विषयवस्तुतिर लाग्यो है। त्यस पछाडिको विषयवस्तुतिर लागे। मैले अस्ति चाहिँ तपाईहरुलाई 5-7 वटा विषयवस्तुहरुमा अलिकति बढी गराएको नि थिएँ। एउटा निजामती सेवाको परिचय, त्यसपछि निजामती सेवाको गठन, विकासक्रम, त्यसपछि निजामती सेवाको गठन, गठनमा पनि प्रक्रिया र व्यवस्थासँग सम्बन्धित प्रावधान, त्यस पछाडि आएर निजामती सेवामा पदपूर्ति, त्यसको व्यवस्था, अवस्था, तरिका थियो। त्यस पछाडि आएर सेवा सुविधाको बारेमा थियो, आचरण र अनुशासनको बारेमा थियो। यी मूलभूत विषयहरू थिए अस्तिका टपिकहरुमा। अब मैले तपाईहरुलाई निजामती सेवाको अलिकति पनि विषयवस्तुहरुको बारेमा राखेको पनि थिएँ। आजको विषयवस्तुहरुमा चाहिँ अब पहिला निजामती सेवा, त्यसपछि स्थानीय र प्रदेशसँग भएको प्रावधान अनुरूप हामीले के कस्तो छ भनेर हेर्छौं। आजको विषयहरुमा चाहिँ यी कुराहरुमा तपाईहरुसँग र मेरो बीचको आजको भेटघाट हुनेछ। मैले त्यसले पालना गर्नुपर्ने विषयहरुको विश्लेषण पनि गरेको थिएँ हैन। पेशागत आचरण, व्यक्तिगत आचरण, आर्थिक आचरण, राजनैतिक आचरण, सामाजिक आचरण, यी चाहिँ मूलभूत आचरणका प्रावधानहरू छन्। जहाँ दफा 41 देखि 55 क सम्म भएको प्रावधानहरू उल्लेख गरिएको छ। दफा 41 मा समयको पालना नियमितता, दफा 42 मा आज्ञापालता, 43 मा राजनीतिमा अवांछनीय प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, 44 मा 45 मा सरकारको सूचना व्यवस्थित गर्नुपर्ने, 46 मा सरकारको गोप्य राख्नुपर्ने सूचनाहरू गोप्य राख्नुपर्ने, मूलभूत सूचना सम्बन्धी सूचनाको हक सम्बन्धी ऐन 2064 मा भएको प्रावधान अनुसार हामीले पारदर्शिता, जवाफदेहिता भने तापनि केही कुराहरू पारदर्शी हुनु भनेको चाहिँ छ्याङ्ग हुनु हो, वाङ्ग हुनु होइन भन्छ के। सबै कुरा भन्ने भनेको पारदर्शी होइन, छ्याङ्ग चाहिँ बनाउने हो र वाङ्ग होइन भन्ने सिद्धान्तहरू छन्, प्रावधान मान्यताहरू रहेका छन्। यी कुराहरू राख्दै थिएँ। अब म आज सजायमा पुगेँ के। अब नि के छ त निजामती सेवामा भएका प्रावधान अनुसार सजायको प्रावधान के छ त? अब हामी छलफल गर्छौं। यो दफा 59 मा व्यवस्था छ। निजामती सेवाको सजाय सम्बन्धी प्रावधान दफा 59 मा छ। सजाय मूलतः दुई स्वरूपका हुन्छन्। सजाय निजामती सेवामा सजाय किन गरिन्छ? सजाय किन गरिन्छ? साथीहरुलाई थाहा छ सजाय किन गरिन्छ? गल्ती गरेमा। Anybody others? किन सजाय गरिन्छ? अरु any? Do you have any idea? अपराध गरेमा छ। अपराध गरेमा। ओके, ल छोड्नुस्। त्यो सामान्य भयो। सजाय निजामती सेवामा सजाय किन गरिन्छ भने दफा 41 देखि 55 क सम्म भएका आचरण र अनुशासन सम्बन्धी प्रावधान र नेपाल सरकारले विभिन्न ऐन र नीतिमा उल्लेखित प्रावधानलाई उल्लङ्घन गरेको खण्डमा सजाय गरिन्छ। हो, दण्ड गरेपछि सजाय, यो जसले पनि भन्ने भाषा भयो। सजाय गर्नुको मूल कारण भनेको निजामती सेवा ऐन 2049 को दफा 41 देखि 55 क सम्म भएको आचरण र अनुशासन सम्बन्धी प्रावधान र विभिन्न कानुनमा उल्लेखित विषयहरूलाई उल्लङ्घन गरेको खण्डमा दफा 59 बमोजिम सजाय गरिन्छ। जुन यस प्रकार रहेको छ भनेर लेख्ने हो। जुन यस प्रकार रहेको छ। सजाय दुई स्वरूपको हुने गर्छन्। नम्बर 1 सामान्य सजाय, नम्बर 2 विशेष सजाय। नम्बर 1 सामान्य सजाय, नम्बर 2 विशेष सजाय। सामान्य सजाय 3 स्वरूपका छन् भने विशेष सजाय 2 स्वरूपका छन्। सामान्य सजाय 1, विशेष सजाय 2। सामान्य सजाय 3 स्वरूपका छन्, विशेष सजाय 2 स्वरूपका छन्। ओके,
त्यो तीन यो सामान्य सजाय अन्तर्गत पहिलो नम्बरमा छ नसिहत दिने। नसिहत दिने, नसिहत भनेको चाहिँ चेतावनी दिने हो। नसिहत दिने सामान्य सजाय अन्तर्गतको नम्बर 1 मा छ नसिहत दिने। नसिहत दिने भनेको चेतावनी दिने। चेतावनी दिने भनेको ल्याएर थर्काउने भने होइन, लिखित चेतावनी दिने। लिखित, मौखिकता देला, मौखिक दिएको रेकर्ड हुँदैन, त्यसकारण नसिहत दिने भनेको चाहिँ लिखित चेतावनी दिने। त्यो भने कस्तो, मिस्टर फलानो तपाईले यो काम नगर्नु भनेर ऐनमा भएको प्रावधानलाई उल्लङ्घन गरेको हुनाले तपाईलाई कारबाही किन नगरिने, आगामी 7 दिन भित्रमा सोको लिखित जानकारी सहित अफिसमा उपस्थिति हुनु भनेर दिएको पत्र नसिहत दिएको हो। सो कुराको कसैलाई कारबाही गर्यो भने सो कुराको जानकारी चाहिँ लोकसेवा आयोग, सामान्य प्रशासन मन्त्रालय, निजामती किताबखाना, सञ्चय कोष, नागरिक लगानी कोष लगायतका निकायहरूलाई बोधार्थ गरिन्छ, जानकारी पठाइन्छ। यसरी यदि फलानुले यस्तो यस्तो काम गरेको हुनाले उहाँलाई यसरी कारबाही स्वरूप नसिहत दिएको छ भनेर चेतावनी दिने। चेतावनी पनि केमा दिने रे, लिखित चेतावनी दिनुलाई नसिहत दिने भन्ने गरिन्छ। नम्बर 2 सामान्य सजायको नम्बर 1 नसिहत दिने। सामान्य सजायको नम्बर 2 तल वृद्धि रोकका वा 2 वर्षसम्म बढुवा रोकका। के भने मैले त्यहाँ वा है, फेरि र होइन। 2 तल वृद्धि रोकका वा भन्यो भने एउटा दिने, र भन्यो भने दुईटै दिनुपर्छ। 2 तल वृद्धि रोकका वा 2 वर्षसम्म बढुवा रोकका। अनि अर्को भनेको चाहिँ है 2 तल वृद्धि रोकका वा 2 वर्षसम्म बढुवा रोकका। 3 नम्बरमा 2 देखि 5 तल वृद्धि रोकका वा 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोकका। यसलाई सामान्य सजाय भनिन्छ। मैले पहिले बताएँ, सजाय कुनै पनि कर्मचारीले निजामती सेवा ऐनको दफा 41 देखि 55 कसम्म प्रावधानलाई उल्लङ्घन गरेमा दफा 59 बमोजिम सजाय गरिन्छ। सजाय 2 स्वरूपका छन्, सामान्य र विशेष। सामान्य सजाय 3 स्वरूपका छन्, विशेष सजाय 2 स्वरूपका छन्। सामान्य अन्तर्गत नसिहत दिने 1, 2 तल वृद्धि रोकका वा 2 वर्षसम्म बढुवा रोकका। 3, 2 देखि 5 तल वृद्धि रोकका वा 2 वर्षदेखि 5 वर्षसम्म बढुवा। दोस्रोमा आए विशेष सजाय। विशेष सजाय 2 स्वरूपका छन्। विशेष सजाय 2 स्वरूपका छन्। नम्बर 1 भविष्यमा सरकारी सेवामा
सरकारी सेवामा अयोग्य नठहरिने गरी भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाइने। भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाइने। 1 2 भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। हेर्नुस् है फरक छ। भविष्यमा सरकारी सेवामा अयोग्य माथि नठहरिने गरी, भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी, अब हुन पाउँदैन, ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। यो हटाउने र बर्खास्त गर्नेको मिनिङ छ। हटाउने भन्यो भने उ फेरि आउन नि सक्छ, आउन पनि सक्छ। उसले प्राप्त गर्नुपर्ने केही सेवा सुविधा प्राप्त गर्छ। बर्खास्त गर्ने भन्यो भने चाहिँ उसलाई उसको सञ्चय कोषको रकम बाहेक अरु सेवा सुविधा उपलब्ध गराइँदैन। त्यसैले भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। यसरी बर्खास्त गर्ने आधारहरू मूलतः 4 वटा आधारले बर्खास्त गरिन्छ। बर्खास्त गर्ने आधार भनेको 4 वटा छ। नम्बर 1 फौजदारी अभियोग अदालतबाट प्रमाणित भएमा। फौजदारी अभियोग है, अभियोग फौजदारी मुद्दा 2 स्वरूपका हुन्छन्। मुद्दा 2 स्वरूपका हुन्छन्। एउटालाई देवानी भनिन्छ, अर्कोलाई फौजदारी भनिन्छ। देवानी भनेको चाहिँ सम्पत्तिसँग सम्बन्धित मुद्दाहरू देवानी मुद्दामा पर्छन्। देवानी हत्या, हिंसा, बलात्कार जस्ता विषय चाहिँ फौजदारी अभियोग अन्तर्गत पर्छन्। त्यसकारण फौजदारी अभियोग अदालतबाट कसुरदार ठहरिएमा भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन्छ। फौजदारी अभियोग। अनि दोस्रो चाहिँ फौजदारी अभियोग भ्रष्टाचार गरेमा। भ्रष्टाचार गरेको अभियोग प्रमाणित भएमा। भ्रष्टाचार गरेको अभियोग प्रमाणित भएमा। 2 म क्या छु, विशेष सजाय दिनेको नम्बर 1 मा के आधारले दिइन्छ। विशेष सजायको नम्बर 2 मा के थियो, भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। यसरी गरिने बर्खास्तको आधार 4 वटा छन्। नम्बर 1 मा फौजदारी अभियोग अदालतबाट प्रमाणित भएमा। नम्बर 2 मा अदालतबाट भ्रष्टाचारको अभियोग प्रमाणित भएमा। 2 3 मा विदेशमा बस्ने स्थायी बसोबास गर्ने अनुमति पत्र लिएमा। विदेशमा बस्नको लागि स्थायी रूपले बसोबास गर्नको लागि अनुमति पत्र भनेको DBPR भरेमा। DBPR भर्न पाइँदैन निजामती कर्मचारीले, हैन। DBPR लिएमा। अनि चौथो चाहिँ आफ्नो शैक्षिक योग्यता, उमेर, नागरिकता ढाँटेको प्रमाणित भएन। 4 भने है मैले। एउटा चाहिँ फौजदारी अभियोग अदालत प्रमाणित भएमा। दोस्रो भ्रष्टाचार गरेमा।
भ्रष्टाचारको अभियोग प्रमाणित भएमा तेस्रो DBPR दिएमा 20 दिनसम्म बस्ने। चौथोमा आफ्नो शैक्षिक योग्यता उमेर नागरिकता ढाँटेको पनि प्रमाणित भएमा भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन्छ। ल यति राखेँ है। अब म अर्को 2 नम्बरमा गएँ। 2 नम्बरमा छ जाँचमा पहिला नि सोधिसकेको हुनाले मैले एउटा पहिला वृत्ति र वृत्ति विकास पढाउँदै जान्छु अनि 20 हामी डिस्कस गर्दै जान्छौँ। वृत्ति विकास भनेको के हो? करियर भनेको के हो है? करियर, व्हाट इज योर करियर? तपाईको वृत्ति के हो? मेरो करियर के हो? निजामती सेवा। तपाईहरुको करियर के हो? विभिन्न होला। पसलेहरुको करियर पसलमा व्यापार गर्नु हो। आर्मीहरुको करियर आर्मी सेवा नेपाली सेनामा हो। कृषकको करियर कृषि सेवा हो। त्यो भनेको आफ्नो हो। त्यो करियर भनेको के हो भने कुनै पनि व्यक्तिले, वृत्ति भनेको कुनै पनि व्यक्तिले आफ्नो जीवन निर्वाहको लागि अंगालेको भनेको उले एडप्ट गरेको अंगालेको पेशालाई वृत्ति भनिन्छ। कुनै पनि व्यक्तिले आफ्नो जीवन निर्वाहको लागि अंगालेको पेशालाई वृत्ति भनिन्छ। करियर जस्तो मैले अघि भने पसलेले अंगालेको पेशा पसल वृत्ति, मैले अंगालेको पेशा निजामती वृत्ति, प्रहरीले अंगालेको पेशा प्रहरी वृत्ति, उसको जीवन निर्वाहको लागि अवलम्बन गरेको पेशालाई वृत्ति भनिन्छ। सो वृत्तिलाई मर्यादित, व्यवस्थित, प्रतिस्पर्धी, मूल्यवान, व्यावसायिक, प्रतिस्पर्धी, मूल्यवान बनाउने प्रक्रियालाई वृत्ति विकास मानिन्छ। मैले अंगालेको पेशालाई उदाहरणको लागि पसलेले हिजो 10,000 रुपैयाँको व्यापार गरेको थियो, आज 15,000 को गर्यो भने त्यो नै उसको करियर हो। पहिला उ सानो उद्योगी थियो, उ अब ठुला उद्योगी बन्यो, दैट्स हिज करियर। प्रावि शिक्षक थियो, माविमा गयो, दैट्स करियर। म शाखा अधिकृत थिए, उपसचिव भएँ, दैट्स माई करियर है। अब सहसचिव हुन्छु, दैट्स माई करियर। भनेको आफ्नो पेशालाई मर्यादित, प्रतिस्पर्धी, व्यवस्थित, मूल्यवान बनाउने प्रक्रियालाई वृत्ति विकास भनिन्छ। यस्तो वृत्ति विकास 2 स्वरूपका हुन्छन्। एउटालाई भनिन्छ होरिजन्टल, क्षितिजीय, एउटालाई भनिन्छ होरिजन्टल, क्षितिजीय, अर्कोलाई भनिन्छ भर्टिकल, लम्बीय। एउटा क्षितिजीय होरिजन्टल, अर्को लम्बीय भर्टिकल। क्षितिजीय भनेको चाहिँ, होरिजन्टल भनेको चाहिँ एकजना अधिकृतले सोही पदमा रहेर उले विदेश गर्न जान पाउने अवसर रहन्छ, ग्रेड बढी खान्छ, उ त्यसमा आफ्नो करियर वृत्तिमा आफ्नो योग्यता प्रणालीलाई बढाउँदै जान्छ भने एउटै पदमा रहेर अरु अधिकृत भन्दा उ अधिकृत अलि चाहिँ उपल्लो श्रेणीमा जान्छ भने
त्यो होरिजन्टल वृत्ति विकास भयो। होइन अधिकृतबाट उपसचिव हुनु, नासुबाट अधिकृत हुनु, अधिकृतबाट उपसचिव हुनु, उपसचिवबाट सहसचिव हुनु, सहसचिवबाट सचिव हुनु, सचिवबाट मुख्य सचिव हुनु भनेको चाहिँ भर्टिकल टाइपको वृत्ति विकास हो। र वृत्ति विकास सँगसँगै त्यो पदाधिकारीको जवाफदेहिता, उत्तरदायित्व, सेवा सुविधा पनि वृद्धि हुँदै जान्छ, वृद्धि हुँदै जान्छ। उसले तल्लो पदमा बसेको भन्दा माथिल्लो पदमा गरेको कामको बढी भ्यालुएसन हुन्छ, बढी मूल्य रहन्छ, ऊ बढी जवाफदेही हुन्छ, उसले प्रतिस्पर्धाबाट प्राप्त गरेको हुन्छ। यसैलाई भनिन्छ करियर डेभलपमेन्ट, वृत्ति विकास। निजामती सेवाभित्र यसलाई दुई स्वरूपबाट हेर्ने, तीन स्वरूपबाट हेर्ने गरिन्छ। 3 टाइप्स छ। निजामती सेवामा 3 स्वरूपका छन् अथवा 3 प्रकारका छन्। नम्बर 1 खुल्ला वृत्ति विकास, नम्बर 2 आन्तरिक वृत्ति विकास र नम्बर 3 मिक्स। यसरी वृत्ति विकासलाई विभाजन पनि गरिएको छ। खुल्ला अथवा अर्को खुल्ला एउटा, दोस्रो बन्द र तेस्रो मिक्स भन्छ है। यसले खुल्ला, अर्को आन्तरिक हैन, अर्को चाहिँ मिश्रित अथवा बन्द पनि भन्छ है आन्तरिकलाई। यसरी वृत्ति विकास यसरी व्यवस्था गरेको छ। समग्र निजामतीमा हेर्ने हो भने खुल्ला र मिश्रितको सम्मिश्रण छ। खुल्ला पनि छ, बन्द पनि छ। बढी भ्यालुएसन चाहिँ बन्द वृत्ति विकासमा उपल्लो श्रेणीमा बढी बन्द वृत्ति विकास छन्। माथिल्लो तहमा जस्तो उपसचिव, सहसचिव, सचिव, मुख्य सचिवमा चाहिँ बन्द वृत्ति प्रणाली बढी छ। तल्लो तहमा हैन खरिदार, नासु, त्यस पछाडि अधिकृत तहसम्म चाहिँ ओपन करियरको बढी बाहुल्यता छ। यसरी दुवै वृत्ति विकासको प्रयोग निजामती सेवामा छन्। यी दुवैको आफ्नो आफ्नो महत्त्व र विशेषता छन्। Both have the characteristics and importance in the career development field. वृत्ति विकासको आफ्नो आफ्नो क्षेत्रमा महत्त्व रहेको पाइन्छ। ल दुईटा सिद्ध्याएँ है मैले, दुईटा विषय सिद्ध्याएँ। अब हाम्रो करियर डेभलपमेन्टमा के व्यवस्था छ त भन्नु पर्दा हाम्रो करियर डेभलपमेन्टमा निजामती सेवाको व्यवस्था अथवा निजामती सेवाको विशेषता अथवा हाम्रो करियर डेभलपमेन्ट वृत्ति विकासका प्रावधान र व्यवस्था के छन् अलिकति हेरौँ है त। सबभन्दा राम्रो पक्ष वृत्ति विकासमा निजामती सेवामा स्थायी संयन्त्र जागिर खोसिँदैन, हतनपत्त जागिर खोसिँदैन। सेवाको स्थायित्व छ, पर्मानेन्सी छ सेवाको है। अब अरु इलेक्टेड पिपुलहरु जो निर्वाचित भएर आएका छन् उनीहरुको 5 वर्षको टेन्युर हुन्छ, 5 वर्षको समय रहन्छ। कर्मचारीहरुको चाहिँ 58 वर्षसम्मको समय रहन्छ। यसले चाहिँ वृत्ति विकासमा अथवा सेवाको स्थायित्वको सुनिश्चित गरेको छ। अर्को भनेको तलब, भत्ता, पेन्सन, उपदान लगायत विभिन्न मौद्रिक र आर्थिक सुविधाहरू छन्। तलब नघट्ने सुनिश्चितता छ, तलब छ, भत्ता छ, पेन्सन छ, उपदान छ हैन, लगायत विभिन्न स्वरूपका इकोनोमिक बेनिफिट छ, आर्थिक लाभांशहरू छन्। त्यसैगरी बीमा, सञ्चय कोष, नागरिक लगानी कोष, उपचारको व्यवस्था जस्ता पनि प्रावधान छन् जुन हाम्रो करियरको लागि महत्त्वपूर्ण छन्।
त्यसै गरी सरुवा हुन पाउने प्रावधान छन्, बढुवा हुन पाउने प्रावधान छन् हैन। पुरस्कार, दण्ड, तालिम, अध्ययनको व्यवस्था पनि छ हैन। पुरस्कार दिन्छ, दण्ड दिन्छ। दण्ड पनि करियर हो कि होइन? हो, किनभने एउटालाई पनिसमेन्ट दियो, जो गल्ती गर्छ उसलाई पनिसमेन्ट गर्नु भनेको गल्ती नगर्नलाई हौसला पनि गर्नु हो। यसरी त्यसको पनि महत्त्व छ। यसरी विभिन्न स्वरूपका छन्। तलब नघट्ने सुनिश्चितता गरिएको छ। अर्को भनेको चाहिँ ज्येष्ठतामा आधारित हाम्रो बढुवा प्रणाली छ। ज्ञान, सिप, क्षमता विकास गर्ने अवसर रहेको छ विभिन्न स्वरूपका है। ज्ञान, सिप हैन। अहिले पनि हेर्नुस् त, तपाईले अहिले अस्ट्रेलिया जान खोज्नु भयो भने थुप्रो लाग्छ पैसा, 20-25 लाख रुपियाँ लाग्छ एउटा अस्ट्रेलिया जानको लागि। तर निजामती सेवाभित्र बसेर तपाईले सेवामा 3 वर्षसम्म काम गरिसकेपछि अस्ट्रेलियन सरकारले एउटा अस्ट्रेलियन असेट भन्ने छ, अस्ट्रेलियन सरकारले दिएको छ भने अब अहिले तपाई अस्ट्रेलिया जानु पर्यो 3 वर्षपछि सेवापछि भने 20-25 लाख खर्च गर्ने होइन, 1 करोड जति चाहिँ लिएर आउँछ। 2 वर्ष बसेर 1 करोड जति लिएर आउँछ। हेर्नुस् त, टन्न पैसा पनि ल्याउँछ 1 करोड। देश पनि हेर्छ, मुख पनि फेर्छ हैन, पैसा पनि लिएर आउँछ, विदेशको डिग्री पनि हेरेर लिएर आउँछ। यो किन? द्याट इज द करियर डेभलपमेन्ट, वृत्ति विकास हो। त्यसै गरी कानुनको प्रावधान छ। नागरिकलाई सेवा दिन पाउने अवसर छ। जनतासँग एकदम प्रत्यक्ष, नागरिकसँग प्रत्यक्ष लिङ्क राखेर उनीहरूकै सामिप्यतामा रही सेवा दिन पाउने अवस्था छ। यी चाहिँ विभिन्न स्वरूपमा भएका कानुनी प्रावधानहरू हुन् हैन। पुरस्कार सम्बन्धी व्यवस्था राखेको छ। लोकसेवा आयोगले योग्यता प्रणाली, मेरिट सिस्टमको सुनिश्चितता गरेको छ। त्यहाँ मेरिट सिस्टमकै व्यवस्था छ। जो अब्बल छ, ऊ प्रतिस्पर्धी छ, उसैले सेवा गर्न पाउने अवसर राखेको छ हैन। भनसुन, चाकडी, चाप्लुसी, चुक्लीबाट टाढा छ। यसले के ल्याउँछ भन्दा निजामती सेवाको थप मलजल ल्याउन सक्छन्। ल, यति कुरा मैले बताएँ। अब यसरी बढुवा हुँदाखेरिको प्रावधान चाहिँ के छ त? अलिकति बढुवा सम्बन्धी कुराहरू राखेँ मैले है। के गर्यो भने हामी बढुवा हुन सक्छौँ भन्दा, यो बढुवा प्रतिस्पर्धाबाट जाँच दिएर आउने त इक्जामबाट पाइहाल्यो। तर फाइल बढुवा पनि भनिन्छ। फाइल बढुवा हुँदा तपाईको कार्य सम्पादन मूल्याङ्कन बापतको 40 अङ्क दिइन्छ। कार्य सम्पादन मूल्याङ्कनको 40 अङ्क दिइन्छ। अनि ज्येष्ठता बापतको 30 नम्बर दिइन्छ। कार्य सम्पादन मूल्याङ्कनको 40, ज्येष्ठता बापतको 30, शैक्षिक योग्यता बापतको 12, शैक्षिक योग्यता बापतको 12, दुर्गम भेगमा काम गरेको अथवा भौगोलिक अङ्क 16 र तालिमको 2 नम्बर छ। मैले यसलाई फेरि बताएँ। बढुवा हुँदाखेरिको प्रावधान अनुसार कार्य सम्पादन मूल्याङ्कनमा 40 अङ्क, ज्येष्ठतामा 30 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापतको 16 अङ्क, शैक्षिक योग्यता बापतको 12 अङ्क र तालिम बापतको 2 अङ्क गरी बढुवामा पनि, फाइल बढुवामा पनि प्रावधान रहेको छ। यसरी निजामती सेवा अरु सेवा भन्दा अलि अब्बल खालको हो। विशेष क्षमता भएकाहरूले, अब्बल खालको भनेको फर्स्ट इज फर्स्ट, जो पहिलो हुन्छ त्यो पहिलो नै हो भन्ने मान्यता, मेरिट सिस्टमको यसले अवलम्बन गरेको पाइन्छ। अब म अर्को कुरामा आएँ। एकचोटि यो मैले यति बताएँ, म अर्को टपिकमा आएँ। विधा सम्बन्धी प्रावधान। विधा यो जाँचमा सोधेको हुनाले मैले यसलाई थप राखेँ है। विधा सम्बन्धी कस्ता प्रावधान छन् त भने, निजामती सेवा ऐन 2049 को दफा 71 मा विधा पाउने व्यवस्था राखेको छ।
बिदा पाइन्छ। हामीले त्यहाँ के भनेको छ, बिदा होलिडे, बिदा अधिकार होइन सहुलियत मात्र हो भनेको छ। हामीले सेवा प्रवेश गरेपछि नेपाल सरकारलाई 24 घण्टा टाइम दिन्छु भनेको छ हामीले। तपाईले त्यही अनुसारको शपथ खानुहुन्छ। मैले शपथ ग्रहण गर्छु हैन, शपथ छ मलाई। हाम्रा सचिवज्यूले चाहिँ शपथ गराउनु भएको थियो। ल फलानु तपाईको समय नेपाल सरकारले किनेको छ, 24 आवर्स दिनु होला। तपाईलाई आवश्यक पर्ने मानवीय सामाजिक संवेदनशीलतालाई बुझेर हामीले बिदा दिन्छौं। त्यो बिदा भनेको तपाईको अधिकार होइन, खाली सहुलियतपूर्ण मात्र हो भनेको छ। यसकारण जाँचमा पनि सोधेको हुनाले मैले अलिकति व्याख्या गरेँ। निजामती सेवाभित्र विभिन्न स्वरूपका बिदाहरू छन्, जसमध्येमा भइपरि र पर्व बिदा भन्ने 6 दिन पाइन्छ। भइपरि बिदा र पर्व बिदा। भइपरि आउने बिदा र पर्व बिदा गरी 6 दिन पाइन्छ। वर्षमा 12 दिन भइपरि र पर्व बिदा। यस्तो भइपरि र पर्व बिदा भनेको एकचोटि इंग्लिशमा भन्दिनु न के हो? यो क्याजुअल हलिडे, क्याजुअल भनिन्छ। अनि यो क्याजुअल र अर्को फेस्टिभल दुईटा है, दुईटा बिदाहरू पाइन्छन्, जसलाई चाहिँ त्यो 6 दिन हुन्छ। यस्तो बिदा चाहिँ को विशेषता चाहिँ यो आधा दिन पनि लिन पाइन्छ है। आधा दिन म 1 बजेसम्म काम गर्छु अनि 2 बजेदेखि 4 बजेसम्मको चाहिँ म बिदा लिन्छु। आज मेरो माइती जानु पर्यो भन्ने नि पाइन्छ, म ससुराली जानु पर्यो भन्न नि पाइन्छ, अथवा मलाई फलानु काम गर्यो भन्न नि पाइन्छ। त्यो चाहिँ हाफ होलिडे दिन पाइन्छ। आधा आधा लियो भने 24 दिनसम्म पाइयो फेरि है। यो चाहिँ के पाइयो भन्दा आफ्नो आवश्यकता। अनि यसको अर्को विशेषता भनेको चाहिँ यो मौखिक जानकारी दिएर नि लिन पाइन्छ, अरू बिदा लिन पाइँदैन। मौखिक जानकारी दिएर नि लिन पाइन्छ, आधा दिन पनि लिन पाइन्छ। अनि अर्को भनेको यो चाहिँ 1 वर्षसम्म लिएन भने बचत हुँदैन। अर्को वर्ष दिन्छु नि त 48 दिन भन्न पाइँदैन। अर्को चाहिँ यो ल्याप्स भएर जान्छ। ल्याप्स भनेको वैशाखबाट बिदा सुरुवात हुन्छ, अर्को वैशाखसम्म लियो भने लिइहाल्यो, होइन भने म यो बचत गरेर 3-4 वर्षपछि 12 चौको 48 दिनको लिन्छु भन्न पाइँदैन, ल्याप्स भएर जान्छ। यसलाई भन्छ भइपरि र पर्व बिदा, जुन 6 दिन पाइन्छ 1 वर्षमा। अर्को चाहिँ के छ भन्दा घर बिदा। घर बिदा भनेको चाहिँ वर्षमा 30 दिनसम्म पाइन्छ। त्यो लिखित जानकारी दिएर मात्र लिन पाइन्छ। सेवा अवधि भर, सेवाको समय भर चाहिँ 180 दिन चाहिँ बचत हुन्छ। त्यो बचत भएको चाहिँ पैसा आउँछ, महिनामा काउन्ट गरेर कन्भर्ट गरेर पैसा दिन्छ भनेको 6 महिनाको पैसा आउँछ। पैसा चाहिँ तपाई कुन पदमा गएर रिटायर हुनु हो त्यही पदको आधारमा आउँछ। उदाहरणको लागि तपाईले खरिदारबाट सेवा सुरुवात गर्नुभयो, मुख्य सचिवबाट चाहिँ रिटायर हुनुभयो भने तपाई मुख्य सचिवकै तलब अहिले जति छ सोही आधारमा 6 महिनाको तलब आउँछ भनेको 180 दिनको तलब आउँछ। यसलाई घर बिदा भनिन्छ। बाँकी रहेको बिदा चाहिँ ल्याप्स भएर जान्छ। ओके, 3टा भने मैले, भइपरि आउने बिदा, पर्व बिदा, अब घर बिदा भने। अर्को चाहिँ बिरामी बिदा भन्ने छ। यो जाँचमा सोध्या भएर भन्ने है मैले। बिरामी बिदा, बिरामी बिदा भनेको चाहिँ वर्षमा 12वटा पाइन्छ, 12 दिन पाइन्छ। 12 दिन। सो बिदा लिनु पर्यो भने लिखित जानकारी गराउनु पर्छ र यो बिदा चाहिँ
जति पनि बचत भएर अन्तिममा पैसा आउँछ, जति पनि बचत हुन सक्छ, कुनै थ्रेसहोल्ड छैन यसको चाहिँ। लिए लिन्छ, नलिए भने सबै बिदालाई चाहिँ काउन्ट गरेर वर्षमा 12 दिनको दरले काउन्ट गरेर उसले जति हुन्छ त्योलाई चाहिँ बचत गरेर पैसा लिन पाउँछ। यस्तो पनि प्रावधान रहेको छ, सञ्चित हुने गर्दछ। घर बिदा चाहिँ 180 दिनभन्दा माथि सञ्चित हुँदैन। बिरामी बिदा चाहिँ जति पनि हुन सक्छ। ओके, अर्को छ प्रसूतित बिदा भन्ने छ, सुत्केरी बिदा। यो सुत्केरी बिदा चाहिँ महिलाहरूको लागि 98 दिन पाइन्छ भने पुरुषहरूको लागि सुत्केरी स्याहार बिदा भनेर 15 दिन पाइन्छ है। महिलाहरूको लागि सुत्केरी बिदा अथवा प्रसूति बिदा 98 दिन, पुरुषहरूको लागि सुत्केरी स्याहार बिदा भनेर 15 दिन पाइन्छ। सुत्केरीलाई स्याहार गर्नको लागि 5000 रुपैयाँ पनि दिन्छ नेपाल सरकारले। यसरी त्यो बिदा पाइन्छ। 98 दिन बिदाले महिलालाई, सुत्केरी हुने महिलालाई समय पुगेन भने, त्यो भन्दा बढी रेस्ट गर्नुपर्ने कन्डिसन आयो भने चाहिँ बाँकी बिदा चाहिँ उसले के लिन सक्छ, बेतलबी बिदा लिन सक्छ। र आफ्नो बाँकी छ बिदा, कुनै घर बिदाहरू बाँकी छ भने सो पनि लिन सक्ने प्रावधान छ। अर्को छ क्रिया बिदा। क्रिया बिदा चाहिँ 15 दिनको पाइन्छ। क्रिया बिदा यो पनि प्रावधान रहेको छ। क्रिया बिदा मैले भनेको अहिलेका बिदाहरू भैपरी र पर्व, घर बिदा र बिरामी बिदा, प्रसूति बिदा र प्रसूति स्याहार बिदा, क्रिया बिदा। यो बिदा चाहिँ स्वयं कार्यालय प्रमुखले दिन सक्छ। कार्यालय प्रमुख, म हाकिम छु भने मैले मेरो मातहतका कर्मचारीलाई दिन सक्छु यस्तो बिदालाई चाहिँ, यी बिदालाई। तर अर्को बाँकी रहेका बिदाहरू जस्तो अध्ययन बिदा। अध्ययन बिदा पनि 2 स्वरूपका छन्, तलब सहितको र तलब रहितको बिदा हुन सक्छ। यो चाहिँ 3 वर्ष काम गरेपछि मात्र पाइन्छ सेवामा। आवश्यक परेमा 2 वर्ष थप गर्न पनि सकिन्छ। यस्तो बेलामा तलब आउँदैन। यो चाहिँ नेपाल सरकारले तोके बमोजिमको हुन्छ, नत्र कार्यालय प्रमुखले दिन पाउँदैन। नेपाल सरकार भनेको सामान्य प्रशासन मन्त्रालयको सचिवज्यूले नै निर्णय गर्नुपर्छ, अनि मात्र पाइन्छ त्यस्तो बिदा, अध्ययन बिदा। असाधारण बिदा भन्ने छ अर्को। असाधारण बिदा चाहिँ 5 वर्ष सेवा अवधि पुरा भइसकि दिन्छ, 5 वर्ष काम गरेपछि, अनि एक पटकमा 1 वर्ष नबढ्ने गरी 3 वर्षसम्म लिन पाइन्छ। एक पटक लियो 1 वर्षको लागि, अर्को पटक लियो अर्को वर्षको लागि गरेर 3 पटक लिन पाइन्छ सेवा अवधि भर। र 5 वर्ष काम गरिसकेको मान्छेले मात्र यस्तो असाधारण बिदा लिन सक्छन्। यो पनि नेपाल सरकारले नै निर्णय गरेर मात्र दिन सक्छ, कार्यालय प्रमुखले सक्दैनन्। अध्ययन बिदा चाहिँ कति पाइन्छ रे सर? अध्ययन बिदा चाहिँ 3 वर्ष पुरा भएपछि 2 वर्ष हैन, पुरा भएपछि 2 वर्ष, आवश्यक परेमा फेरि 2 वर्ष थप्न सक्छ। 4 वर्ष पाइन्छ। अनि असाधारण क्रिया बिदा चाहिँ जस्तो महिलाले नि पाउने हो कि? पाउँछ, महिलाले नि पाउँछ। ऐन के छ, पाउँछ। जस्तो मानौँ न कुनै महिलाको ससुरा भन्दैछु, महिलाको ससुरा, सासू, ससुरा र घरको बाबु आमा र यदि उसैले क्रिया गर्दा ऊ पनि बस्नुपर्ने प्रावधान छ भने कार्यालय प्रमुखले सो कुराको प्रमाणित गरी बिदा दिन सक्छ। ओके, त्यसै गरी अर्को छ बेतलबी बिदा। बेतलबी बिदा चाहिँ भने तलब आउँदैन। यो बिदा चाहिँ
एकै पटक अथवा पटक पटक गरी 5 वर्षसम्म लिन पाउँछ। एकै पटक अथवा पटक पटक गरी 5 वर्षसम्म लिन पाउँछ। मैले अघि नै भनिसके असाधारण बिदा, अध्ययन बिदा र बेतलबी बिदा दिने अधिकार चाहिँ केवल नेपाल सरकारलाई मात्र छ। कार्यालय प्रमुखले सो बिदा दिन सक्दैन। र अर्को छ सट्टा बिदा छन्। सट्टा बिदा भनिन्छ त्यो चाहिँ अस्पताल, विमानस्थल, बारुद यन्त्र, हुला जस्तो 24 आवर्स नै सर्भिस दिनुपर्ने अड्डाहरूमा छन्। त्यस्तो बिदामा चाहिँ सट्टामा आज म आउन पाउँदिन, ल तिमीले आएर गर्देऊ, तिम्रो भोलि म गर्छु भन्नु पर्यो भने त्यसलाई सट्टा बिदा भन्छ। जुन कार्यालय प्रमुखले सट्टा मिलाई सो बिदा दिन सक्छन्। यसरी निजामती सेवामा बिदा सम्बन्धी प्रावधान रहेको छ। यसरी प्रावधान छन्। अर्को विषय छन्, मैले अर्को विषय भने, अर्को विषय चाहिँ यसलाई बिदा सिद्ध्याएँ है मैले। अब पुरस्कार सम्बन्धी नि एकचोटि जाँचमा प्रश्न सोधेको थियो, त्यसकारण त्यसलाई पनि अलिकति व्याख्या गर्छु मैले। निजामती सेवाको पुरस्कार सम्बन्धी कस्तो प्रावधान छ त? ओके, यो चाहिँ निजामती सेवा नियमावली पुरस्कारमा गए है, म बिदा सिद्ध्याएँ। निजामती सेवा नियमावली 2050 को दफा परिच्छेद 16 को दफा 116 मा प्रावधान छ बिदा पुरस्कार सम्बन्धी। निजामती सेवामा 3 स्वरूपका पुरस्कार दिन्छन्। 3 स्वरूपको पुरस्कार बिदा के अरे पुरस्कार चाहिँ 3 स्वरूपका छन्। यो दफा 116 बमोजिम उपलब्ध गराइन्छ, जसमध्ये क नम्बरमा छ निजामती सेवा सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार वर्षमा 1 जनालाई दिन्छ र त्यसको दाम चाहिँ 2 लाख रुपैयाँ हुन्छ। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 2 लाख रुपैयाँ 1 जनालाई दिन्छ प्रत्येक वर्ष। दोस्रो निजामती सेवा पुरस्कार 10 जनालाई दिन्छ। 1 लाखको दरले दिन्छ। 1 लाखको दरले दिन्छ, 10 जनालाई दिन्छ भने गमा निजामती सेवा पुरस्कार नम्बर 1 निजामती सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, 2 मा उत्कृष्ट निजामती सेवा पुरस्कार, 3 मा निजामती सेवा पुरस्कार। निजामती सेवा पुरस्कार चाहिँ धनराशि 50,000 को दरले छ भने 30 जनाले पाउँछन्। 30 जनाले पाउँछन्। 30 जनाले पाउँछन्। दर 50,000 को छ। यसको पुरस्कारको राशि 50,000 को दरले 30 जनाले पाउँछन्। यसरी 3 स्वरूपको पुरस्कारको व्यवस्था गरिएको छ। यसरी गरिएको पुरस्कारको छनौट समितिको पुरस्कार नेपाल सरकारले दिन्छ भने छनौट गर्न समितिमा चाहिँ केन्द्रीय पुरस्कार छनौट समितिमा चाहिँ मुख्य सचिव अध्यक्ष हुनुहुन्छ, चेयर बाइ चीफ सेक्रेटरी, मुख्य सचिव अध्यक्ष, अनि जम्मा 5 जनाको समिति छ। त्यो 5 जनाको समिति मध्ये मुख्य सचिव अध्यक्ष, कानुन तथा न्याय मन्त्रालयको सचिव सदस्य, कानुन तथा न्याय मन्त्रालयको, नेपाल सरकारले तोकेको कुनै पनि सचिव सदस्य है, नेपाल सरकारको विशिष्ट श्रेणीबाट सेवा निवृत्त भएको कुनै पनि व्यक्ति सदस्य र सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य सचिव भएको एउटा समिति छ। सो समितिले सिफारिस गरे बमोजिमको निजामती सेवा पुरस्कार उपलब्ध गराइन्छ हरेक भदौ 22 गते। यसरी
निजामती सेवा पुरस्कार सम्बन्धी प्रावधान रहेको छ। मैले भने यहाँ यो नियमावलीको नियम 116 मा व्यवस्था छ। पुरस्कार सम्बन्धी प्रत्येक वर्ष 5 जनाले प्रत्येक वर्ष कति 41 जनाले पुरस्कार पाउँछन्। सर्वोत्कृष्ट पुरस्कार 1 जनाले पाउँछ 2 लाख छ। उत्कृष्ट पुरस्कार 10 जनाले पाउँछ 1 लाखको दरले। निजामती सेवा पुरस्कार पाउँछ 50,000 को दरले 30 जनालाई। यसरी पुरस्कारको व्यवस्था राखिएको छ। हरेक भदौको 22 गते पुरस्कार दिइन्छ। यो पुरस्कार छनौट समितिमा मुख्य सचिव संयोजक, कानुन तथा न्याय मन्त्रालयको सचिव सदस्य, नेपाल सरकारले तोकेको कुनै पनि सचिव सदस्य, विशिष्ट श्रेणी भनेको सचिवबाट रिटायर भएको कुनै पनि सचिव अथवा मुख्य सचिवबाट रिटायर भएको कुनै पनि व्यक्ति सदस्य र सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य सचिव रहेको एउटा समिति छ। यसैको सिफारिसमा निजामती सेवामा पुरस्कार दिने गरिन्छ। यति राखे। अब म तपाईहरुलाई अर्को राखेँ। हजुर, टोटल यो पुरस्कार राशि 27 लाख राखेको। टोटल 30 जनालाई 15 15 10 25 2 27 लाखको छ। प्रत्येक वर्ष 2700। तर दुर्भाग्य भनौं कि के भनौं, निजामती सेवाको सर्वोत्कृष्ट कर्मचारी छानौट गर्न नसक्दा धेरै पटक पुरस्कार ल्याप्स भएको छ। भनेको सर्वोत्कृष्ट पुरस्कार लिने मान्छे छनौट गर्न नसकिएको अवस्था पनि हामीसँग विद्यमान नरहेका होइनन्। किन को त सर्वोत्कृष्ट भन्ने व्यक्ति छनौट गर्न नसकेको पनि हामी कहाँ इतिहास, लामै इतिहास रहेको छ। यति भने है, मैले यति राखेँ। विधा राखेँ। मैले तपाईलाई सजाय भने, वृत्ति विकास भने, वृत्ति विकास सम्बन्धी व्यवस्था भने, अनि पुरस्कार भने, विधा भने, बढुवा प्रणालीमा नम्बर कसरी पाइन्छ यो पनि भन्ने। यति भन्दै जाँदा अब अर्को विषयतिर लागे। निजामती सेवामा देखिएका समस्याहरू के छन्, हाम्रो के समस्या छन्। अलिकति अहिलेको वर्तमान स्वरूप पनि हेरौँ त। पहिला निजामती सेवाको वर्तमान स्वरूप के छ अलिकति हेरौँ है। मैले अहिलेको अवस्था कस्तो छ निजामती सेवा वर्तमान स्वरूपमा चाहिँ। निजामती सेवा उत्कृष्ट र अब्बल सेवा हुँदा हुँदै र नागरिकसँग नजिक रहेर काम गर्नुपर्ने यस्तो सेवाको विद्यमान स्वरूप कस्तो छ। नम्बर 1 मा छ यो विशिष्ट सेवा समूह उपसमूहहरू गरी विभाजन गरिएको छ हैन। विशिष्ट सचिव, मुख्य सचिवहरू हुनुहुन्छ विशिष्ट श्रेणीको। राजपत्र अनङ्कित द्वितीय खरिदार, राजपत्र अनङ्कित प्रथम नासु, राजपत्राङ्कित तृतीय अधिकृत, राजपत्राङ्कित द्वितीय उपसचिव, राजपत्राङ्कित प्रथम सहसचिव, राजपत्राङ्कित विशिष्ट सचिव र मुख्य सचिव छन्। यसरी व्यवस्था राखिएको छ भने समूह र उपसमूहमा पनि विभाजन गरेको छ। नेपालमा हाल 53 वटा समूह, 41 वटा जति उपसमूह र 10 वटा सेवा रहेको छ। जुन मैले हिजै भने 10 वटा सेवा के भनेको थिएँ, आर्थिक तथा तथ्याङ्क, इन्जिनियरिङ, कृषि, न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, वन, विविध र शिक्षा। यो 10 वटा सेवा हुन्। यो 10 वटा सेवाको 53 समूह रहेका छन् भने 41 वटा उपसमूहहरू पनि रहेका छन्। अहिले अरूको स्वरूप। अनि निजामती सेवालाई कानुनी र संवैधानिक सुनिश्चितता गरिएको छ, संरक्षण गरिएको छ। कानुनीको नि संरक्षण गरिएको छ भने संवैधानिक पनि संरक्षण गरिएको छ, ताकि कर्मचारीहरूले निर्धक्क भएर सेवा दिन सकुन् भनेर। संवैधानिक र कसैले पनि हलचल नल्याओस्
भन्ने आधारले कानुनी र संवैधानिक सुनिश्चितता गरिएको छ, संरक्षण गरिएको छ। हाम्रो सेवा चाहिँ दर्जामूलक भन्दा पदमूलक छ। भनेको कस्तो भन्नुहुन्छ भने कुन व्यक्तिले कति काम गर्यो होइन कि कुन पदमा रह्यो हेरिन्छ। खरिदारको तलब एउटै छ, जुन जहाँ जस्तो भए पनि उसले काम कति गर्यो भनेर हेरिँदैन, कुन तलब कुन पोस्टमा जागिर खायो भन्ने हेरिन्छ। यसलाई पदमूलक भनिन्छ। ओके, यो चाहिँ हाम्रोमा त्यो प्रावधान छ। जस्तो सुकै अधिकृतले नि एउटै तलब खाने हो हैन, ऊ चाहिँ काम कति गर्यो हेरिँदैन। यसलाई पदमूलक सेवा पनि भनिन्छ। अर्को स्वरूप भनेको चाहिँ अहिले संघीय प्रदेश निजामती, संघीय निजामती, प्रदेश निजामती र स्थानीय सेवाका कर्मचारीहरूमा विभक्त छन्, विभाजन गरिएका छन् अथवा समायोजन गरिएको छ। यसरी विभिन्न किसिमबाट निजामती सेवाको स्वरूप निर्धारण गरेको छ अथवा सेवाको झुकाव निर्धारण गरेको छ। र अर्को हामी चाहिँ बढी पदमा व्यक्तिको कार्य सम्पादन भन्दा पनि पदमा हेरेर जिम्मेवारी निर्वाह गर्ने गरिन्छ। यी भए हाम्रा निजामती सर, जस्तो यो राजपत्राङ्कित र राजपत्र अनङ्कित भन्छ, यसमा के फरक छ सर? अलिकति भनिदिनु। ल, पत्राङ्कित र राजपत्र अनङ्कित छन्। सामान्य मान्छेले बुझ्दा चाहिँ जनरल एकदम लेम्यानले बुझ्ने भाषा भनेको चाहिँ रातो कलम चलाउनेलाई राजपत्राङ्कित र रातो कलम चलाउन नपाउनेलाई चाहिँ राजपत्र अनङ्कित भनेर बुझ्ने गर्छन्। त्यो चाहिँ यथार्थमा त्यो मात्र होइन। राजपत्राङ्कित भनेको अधिकृत स्तरको कर्मचारी हो। शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिवले राजपत्राङ्कित। नासु खरिदारहरू चाहिँ राजपत्र अनङ्कित हुन्। राजपत्राङ्कित कर्मचारीले चाहिँ निर्णय पनि गर्न पाउँछन्। राजपत्र अनङ्कित कर्मचारीहरूले चाहिँ राजपत्राङ्कित कर्मचारीलाई सहयोग पुर्याउने हो, उसले निर्णय गर्न सक्दैन। राजपत्राङ्कित कर्मचारीले चाहिँ निर्णय नै गर्न सक्ने डिसिजन मेकिङ क्यापासिटी हुन्छ। यसरी यो दुईटा बीचको फरक यस्तो किसिमको रहेको छ। ओके, तर मानिसहरूले चाहिँ प्राय रेड पेन चलाउनेलाई राजपत्राङ्कित भनेको छ। अझ अर्को भाषामा भन्दा राजपत्राङ्कित कर्मचारीको चाहिँ नियुक्ति, सरुवा, बढुवा जस्ता प्रावधान राजपत्रमा प्रकाशन हुन्छ भने राजपत्र अनङ्कित कर्मचारीको सो व्यवस्था गरिएको हुँदैन। यसरी छुट्याएको छ। राजपत्राङ्कित कर्मचारीको जिम्मेवारी, जवाफदेहिता, निर्णयको क्षमता, कार्यान्वयनको अवस्था अरूको भन्दा अब्बल भएर माथिल्लो रहेको हुन्छ भन्ने गरिन्छ। भनेपछि जुनसुकै सेक्टरको पनि त्यो नायक सुब्बा भन्दा माथिल्लो पोस्टको चाहिँ सबै राजपत्राङ्कित हुन होइन सर? त्यसो भए सबै सेक्टरको। अनि त्यो शिक्षकहरूमा चाहिँ यस्तो प्रावधान हुन्छ नै? शिक्षकहरूको चाहिँ सो प्रावधान छैन। शिक्षकहरूमा चाहिँ के छ भने ऊ सुरुमा प्रावि शिक्षक, निवामी शिक्षक र मावि शिक्षक भन्छ। प्रावि शिक्षक अन्तर्गतको प्रथम, द्वितीय र तृतीय हुन्छ। निवामीको पनि तृतीय, द्वितीय र प्रथम हुन्छ। माविको पनि प्रथम, द्वितीय, तृतीय हुन्छ, श्रेणी हुन्छ त्यसभित्र। अब निवामी स्कुल सरी प्रावि स्कुलको तृतीयले खरिदारसम्मको तलब खान्छ, द्वितीयले नासु सरहको खान्छ भने प्रावि शिक्षक प्रथमले चाहिँ अधिकृत स्तरको तलब खान्छ। यसमा यो राम्रो छ यिनीहरूकोमा। निवामी तृतीयले चाहिँ नासु सरहको, द्वितीयले चाहिँ अधिकृत स्तरको,
प्रथमले झन्डै उपसचिव स्तरको तलब खान्छ भने मावि शिक्षक प्रथमले सहसचिव स्तरको, द्वितीयले उपसचिव र मावि शिक्षकले अधिकृत स्तरको तलब खाने प्रावधान छ। र जतिसुकै बताए तापनि वृत्ति विकासको दृष्टिकोणले अन्य प्रावधानले भने टिचरहरूको भन्दा निजामती सेवाको राम्रो चाहिँ देखिन्छ। यसरी प्रावधान भएको छ। सर हजुर यसकै निजामती कर्मचारीको राजपत्रमा अनाङ्कृतको के अनाङ्कित, हजुर हजुर कति वर्षमा सरुवा हुने प्रावधान छ यसमा चाहिँ तल्लो सरुवा हुँदाखेरि राजपत्राङ्कित कर्मचारीहरूको चाहिँ भौगोलिक स्थान हेरी 2 वर्षमा सरुवा हुन पाउने प्रावधान छ। अनाङ्कित कर्मचारीको चाहिँ अहिले चाहिँ यो स्थानीयमा समायोजन भइसकेपछि सो प्रावधान अहिलेसम्म व्यवस्थित हुन सकेका छैन। सङ्घको र प्रदेशको एक कार्यालयबाट अर्कै प्रदेशको कार्यालयमा जान सक्छ, तर प्रदेशबाट सङ्घमा आउने प्रावधान छैन। स्थानीयबाट प्रदेश र सङ्घमा आउने प्रावधान राखेका छैन, त्यो बन्द रहेको छ त्यो चाहिँ। तर एउटा चाहिँ पहिलाको दृष्टिकोणले हेर्दा चाहिँ उल्लेख छैन कानुन नबनेको कारण। पहिलाको दृष्टिकोणले हेर्दा चाहिँ कुनै एक ठाउँमा नियुक्ति पत्र लिएको राजपत्र अनाङ्कित कर्मचारीले 7 वर्ष सोही ठाउँमा काम गरेपछि चाहिँ अनि अर्को निकायमा अथवा जस्तो उदाहरणको लागि पोखराबाट तपाईँले नियुक्ति लिनु भएको थियो त्यतिखेर भने पोखराबाट नियुक्ति लिएर कहाँनेरि पोखराकै स्याङ्जाकै थियो भने अब ऊ काठमाडौँ आउनु पर्यो भने चाहिँ 7 वर्षपछि चाहिँ सो कानुनले सो व्यवस्था मिलाएको थियो। तर अहिले सङ्घ प्रदेश र स्थानीयमा समायोजन भएपछि चाहिँ सो प्रावधान व्यवस्थित हुन सकेका छैन। स्थानीय कर्मचारीहरूले सरुवा हुन पाउने व्यवस्था छैन। अन्तमा यो अलिकति यो चाहिँ डिस्क्रिमिनेटिभ हो कि जस्तो लाग्छ सर। अब चाहिँ पुरै डिसेन्ट्रलाइजमा गइसक्यो स्टेट, अनि यो ब्युरोक्रेटको चाहिँ यो अलिकति पोलिसी चाहिँ अलिकति बढी सेन्ट्रलाइजै भयो त क्या। सङ्घको चाहिँ स्थानीय तहमा आउन पाउने, स्थानीय तहको चाहिँ माथि जान नपाउने हो त्यो प्रावधान छ। 2 वर्ष नभइकन चाहिँ सर हुँदैन भन्ने कुरा चाहिँ गोर्खामा अब एउटा सिडिओ 42 दिनदेखि 43 दिनमा झोला कोला बोकेर पुरै काट्नु सर। त्यो व्यवस्था पोलिटिक्सले पनि यस्तो ब्याडली इफेक्ट पारेको छ नि। अब पोलिटिक्सले त यसो हाइली इफेक्ट गर्छ होइन, त्यो तपाईँले भनेको कुरामा एकदम हो, बढी इफेक्ट नै राख्छन्। अब उनीहरूको सरुवाको व्यवस्था एकदम व्यवस्थित हुन सकेका छैन। परिपक्व र लोकतान्त्रिक र व्यवस्थित भएको देशमा सो कुरा हुन सकेका छन्। यति राम्रो व्यवस्था राखिएको छ छुन चाहिँ के हो भन्दा कुनै पनि कर्मचारी पहिला हिमालमा गएर काम गर्छ, त्यसपछि उसलाई पहाडमा ल्याउने, अनि तराईमा ल्याउने, अनि उपत्यकामा लाने, उसलाई चाहिँ गाउँ ठाउँ भूगोल पानी हावा हुरी बतास थाहा होस् र त्यही अनुसारको निर्णय गरोस् भनेर त्यो लेयरमा सरुवा गर्ने व्यवस्था छ। तर अब तपाईँहरूले धेरैले बुझिसक्नु भएको छ, अलिकति राजनीतिक दलको झोला बोकेको आधारले यस्तो सरुवा हुने प्रावधान चाहिँ अलिक बढी छ नै छ। खलल परेको सर है एकदम ट्रेन नै त्यस्तो बस्छ क्या सर। अब मानव सिडिओ या एसपी जो कोही पनि चेन्ज हुने बित्तिकै कसको आयो, कसको मान्छे आयो, कुन पार्टीको आयो, कसले पठायो भन्ने ट्रेन त्यो चाहिँ जहाँसम्म लाग्छ मलाई अधिराज्यभरि एकदम व्याप्त छ क्या। एक्ज्याक्टली त्यो धेरै सबै ठाउँमा त्यो व्याप्त छ। यो पनि तपाईँले भनेको जस्तो अहिले 2टा पदमा बढी छ। एउटा सेक्युरिटी सेक्टरमा सिडिओ एसपी लगायतका सुरक्षा निकायमा बढी छ। अर्को उपसचिवको पनि छ हैन सर? हजुर उपसचिवहरूको पनि सरुवा बढ्यो भन्छ नि, त्यसमा पनि एकदम शान्त हैन हो। हुन्छ। अनि अर्को चाहिँ स्थानीयको प्रमुख प्रशासकीयको पनि अलि हाइलाइटेड भइराखेको हुन्छ अहिले है। म पनि एउटा कुनै पालिकामा अहिले प्रमुख प्रशासकीय भएर काम गरिरहेको छु होइन। यिनीहरूको पनि बढी चर्चा भएर राजनीतिक माहौलसँग बढी जोडिएको हुन्छ भनिन्छ। सिडिओ र सेक्युरिटी फोर्समा भनेको 2टा सेक्टरमा बढी हुन्छ। एउटा डेभलपमेन्ट फङ्सनमा
अर्को सरलाई पनि कुन पार्टीको भनेर सोधिहाल्यो होला त्यहाँ। त्यस्तो अब त्यता अब मान्छेहरूले गेस गर्छन्, सबैले कसैले सोध्छन्, कसैले गेस गर्छन्, कसैले बोलेपछि थाहा पाउँछन्। अब मान्छे कस्तो हुँदो रहेछ नि, जस्तो मानौँ त पालिकाको प्रमुख को छ, अध्यक्ष अथवा मेयर, उसको फेभरको मान्छे आयो भने त्यसले ल्यायो भने तर ऊ मानौँ ऊ चाहिँ अब कमिसको छ भने कतिपय ठाउँमा डेमोक्रेट पनि गइरहेको हुन्छ, डेमोक्रेट छ भने कमिसको कार्यकारी प्रशासनिक अधिकारी पनि गइरहेको हुन्छ है त चाहिँ। हुन्छ अब सबै कुरो सबभन्दा कुरो सेटिङ रहेछ सर, सेटिङ लाइसेन्स सबै हुन्छ। जो सत्तामा छ बसेको ट्याग लाग्छ कि सर है? लाग्छ अब यो विभिन्न समयको ट्याग पनि लाग्छ। अब तर एउटा कुरा चाहिँ म चाहिँ तपाईहरूलाई पनि भन्छु, यो मैले बुझेको नि त्यही हो, कर्मचारीको मेन मर्म र धर्म भनेको चाहिँ काम नै हो। तपाईँको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिँदैन है, काम नै हो। तपाईँले काम गरिसकेपछि सबै अरूले पनि मन पराउने त्यो चाहिँ छ। तर अब हाम्रो जस्तो लोकतन्त्रलाई परिपक्व नभइसकेको देशमा चाहिँ त्यो ट्याग लाग्ने कल्चर बढी हुन्छ। मैले अघि नै भनिसकेँ, सिक्युरिटीमा जसको अपराधिक क्षेत्रमा हुने र डेभलपमेन्ट फङ्सनमा हुने यो दुईटा पदमा चाहिँ यस्तो को आयो को गयो भन्ने कुराको बढी हुन्छ। जस्तो जिल्लाको पुनर्निर्माण मतलब हुँदैन, खानेपानी संस्थान मतलब हुँदैन, उद्योग को आयो उद्योगमा फलानु पार्टीको आयो भन्दैन हैन। यो सुरक्षा निकाय र डेभलपमेन्ट निकायमा चाहिँ बढी यसका चर्चा परिचर्चा हुने गर्छन्। अनि यो जस्तो यो न्याय यसै यो अदालततिर पनि त्यस्तो अलि थाहा पाइए हैन सर खासै। अदालत त स्वच्छ हुन्छ। अदालतको एउटा राम्रो पक्ष के छ भने अदालतको चाहिँ उलाई कुन पार्टीको भनेर नि हेरिदैन र कुनै पनि राजनीतिक दलले उलाई के गर्दैन, फोर्स गर्दैन हैन। यो ल यो निर्णय ल मलाई चाहिँ यो फलानुलाई चाहिँ निकालिदिनु पर्यो भनेर भन्न सक्ने अधिकार रहँदैन। यो अहिलेसम्मको न्यायालयमा त्यस्तो कल्चर अलि नबसिसक्यो भएर अब त बिस्तारै अहिलेसम्म छैन। त्यो एउटा बिस्तारै बस्ला, त्यो त रहिरहला। त्यो इन्डाइरेक्टली अलिअलि बसेको छ, तर इन्डाइरेक्टली बसेको छ। अब ट्याग लागेको छ तर डाइरेक्ट यस्तो प्रक्रिया पनि कमै छ। ल यति नै राखेँ मैले। हुन्छ सर, अगाडि बढौँ। ल अगाडि बढौँ। अब निजामती सेवामा देखिएका कमजोरीहरू के छन् अलिकति बताएँ मैले। निजामती सेवामा कस्ता कस्ता कमजोरी देखेका छन् भने पहिलो नम्बरमा त म यसलाई अलिकति कमजोरीको रूपमा हेरौँ। अहिले सङ्घीय कर्मचारीहरूलाई प्रदेश र स्थानीयमा समायोजन गरिएको छ। उनीहरूको वृत्ति विकास के हुने, कहाँबाट ग्यारेन्टी रहने, सुविधा र वृत्ति विकास कसरी गराउने भन्ने कुरा केही उल्लेख नहुनु। अहिले कर्मचारी म त सङ्घीय सरकारकै कर्मचारी भएर मलाई चाहिँ त्यति म 1-1.5 वर्षमा सौदा हुन सक्छु, मलाई काजमा पठाएको छ, मलाई त्यति चिन्ता छैन। तर अन्य समायोजन भएर गएका धेरैजना साथीहरू अन्यलमा छन्। के हो कता हो, कुन लाइन हो, कानुन के आउने हो, तलबको व्यवस्था के हो जस्ता विभिन्न विषयमा चाहिँ बडा ठुलो दुविधा सिर्जना भएको छ। कतै योग्यता प्रणाली, व्यावसायिकता, सेवाका सुरक्षा जस्ता कुराहरूमै धर्म हराउने त होइन भन्ने जस्ता कुराहरू धेरै आइराखेका छन्। यो एउटा ठुलो समस्या र मनोवैज्ञानिक त्रास सिर्जना भएको छ है। अनि सामान्य प्रशासन मन्त्रालयले पनि त्यसको समन्वय गर्न सकेको छैन, सुनिश्चितता गर्न सकेको छैन। अहिले देखिएको एउटा मेजर समस्याहरू यो रहेको छ। अर्को भनिन्छ लोकसेवा आयोगले चाहिँ निजामती सेवाको निष्पक्षता कायम गर्यो रे, आधुनिकीकरण हुन सकेन, सूचना हेर्यो क्षमता हेरेन भन्ने अर्को आरोप छ। फेरि सूचना कति तपाईले कति कण्ठ पार्नुभयो हेर्यो, व्हाट इज योर इनहेरेन्ट क्यापासिटी, तपाईको अन्तर प्रतिभा के छ भनेर हेरेर सकेन। यो पनि एउटा निजामती सेवामा केही कमजोरीको रूपमा देखाएको छ। फेरि लोकसेवा आयोग खत्तम छ भने जहाँ लेख्ने होइन नि, लोकसेवा आयोगलाई गाली गरेको कसैलाई मन पर्दैन है। मलाई नै भन्यो भने मन पराउँदिन, किन लोकसेवा आयोग जस्तो एउटा पवित्र संस्था नहुने हो भने म आजसम्म म यो पदमा आउने थिएन। भनेको उसको गरिमा आफ्नो ठाउँमा छ, तर ऊ के भयो रे भन्दाखेरि निष्पक्ष भयो, आधुनिक भएन, सूचना हेर्यो, क्षमता हेरेन, मसँग के छ क्यापासिटी त्यो हेरेन।
भन्ने आरोप पनि राखेको देखिन्छ। अर्को पक्ष चाहिँ निजामती सेवामा मोरल र मोटिभेसनको पार्ट अलिक कम नै छ, तलब पनि कम छ। निजामती सेवा कर्मचारीहरूको तलब धेरै कम छ। धेरै कम छ कसरी भनिस् भने तपाईलाई उदाहरण सहित भन्छु। साउथ एसियामा सबैभन्दा कम तलब नेपालको छ। साउथ एसियामा सबभन्दा बढी तलब साउथ एसियामा चाहिँ भुटानको छ। भुटानको राम्रो तलब छ है। इन्डियाको राम्रो तलब छ। एकजना अधिकृतले आइएस अफिसर भन्छ, सो अधिकृतले भारतमा 1.5 लाख खान्छ महिनामा तलब। हाम्रो अहिले कति छ अधिकृतको? 34,000 छ। 34,000 छ। सबभन्दा बढी तलब दिने देश कर्मचारी तन्त्रलाई, ब्युरोक्रेसीलाई सबभन्दा बढी तलब दिने देश चाहिँ सिङ्गापुर हो। मासिक $1 लाख दिन्छ उसले। मैले जिन्दगीभर $1 लाख चाहिँ कमाउन सक्दिनँ फेरि है। मैले किन भन्दाखेरि किन सक्दैन, हाम्रो त्यो तलब त्यस्तो व्यवस्था राखेको छैन, बचत हुँदैन मेरो $1 लाख है, तलब आउँदैन त्यत्रो। भनिसकेपछि हाम्रो तलबको मात्रा धेरै कम छ। साउथ एसियामा सबभन्दा कम नेपालको, दोस्रो कम बङ्गलादेशको छ है। भारतको, श्रीलङ्काको, मालदिप्सको, भुटानको, इभन नेपालको भन्दा अफगानिस्तानको तलब राम्रो छ हैन। यसरी हेर्दाखेरि विभिन्न स्वरूपमा तलबको व्यवस्था राखिएको छ। यो कम भयो। कसरी कम भयो रे भन्दाखेरि 2220 क्यालोरी खान सक्ने र 6 परिवार बाँच्न सक्ने र दुईटै कोठामै भाडामा लियो भने पनि भाडामा बस्न सक्ने गरी एकजना अधिकृतको तलब छैन। यसले के ल्यायो भन्दा अनि कमजोरी तलबको कारण कार्य सम्पादन पनि कमजोर भयो भन्ने पनि गरिन्छ। अर्को मैले बताइहालेँ, निजामती सेवाको करियर प्रेडिक्टेबल छैन, पूर्वानुमान योग्य छैन। अघि नै मैले तपाईहरुलाई भनिसकेँ। अब स्थानीय र प्रदेशमा गएका कर्मचारी के हुने, कता जाने, जागिर छोड्नु कि जागिर खानु कि क्षमताको विकास कहाँ गर्ने, म कहाँनेरि पुग्छु। अब म हरेक व्यक्तिले सेवाभित्र प्रवेश गरिसकेपछि राजनीतिकले मन्त्री हुन्छु भन्ने र कर्मचारी तन्त्रले सचिव, मुख्य सचिव हुन्छु भन्ने उसको लक्ष्य हुन्छ। म मुख्य सचिव भएर रिटायर हुन्छु भन्ने, तर सचिव हुन्छु भनेर रिटायर हुने, तर त्यसको करियरको प्रेडिक्टेबल पाथ। अब अहिले हेर्नुहोस् 1-1.5 वर्ष भइसक्यो लोकसेवा आयोगको जाँचै हुन सकिराखेको छैन। हामीले पनि जाँच दिन पाइराखेका छैनौँ हैन। अब यो त कोरोनाको कारण भनिराखेको छ। अब त्योभन्दा अगाडि पनि राजनीतिक तवरले गर्दाखेरि 1 वर्ष करियरमा ब्यारियर ल्याइदियो, जस्तो समायोजन प्रक्रिया नटुङ्गेको हुनाले जाँचै लिइदिएन। यो करियरको प्रेडिक्टेबिलिटी नहुनु यो पनि अर्को कमजोरीको रूपमा रहेको छ। अर्को ठुलो कमजोरी भनेको चाहिँ निजामती सेवामा एचआरडी प्लान नै छैन, ह्युमन रिसोर्स डेभलपमेन्ट सम्बन्धी प्लान छैन। जस्तो उदाहरणको लागि अब 10 वर्षपछि निजामती सेवामा कति कर्मचारी चाहिन्छ, प्रशासनमा कति चाहिन्छ, प्राविधिक कति चाहिन्छ, अप्राविधिक कति चाहिन्छ, प्राविधिक भित्र पनि कस्तो जनशक्ति लिने हैन, मान्छेले त्यही अनुसारको तयारी गर्छ नि त। एउटा ह्युमन रिसोर्स प्लानिङ भइदिए म अब चाहिँ मेरो उमेर यति वर्ष भयो, अब म त्यो उमेरमा यो म यहाँ फलानु ठाउँमा पुग्छु, मेरो करियर यसरी जान्छ भनेर मान्छेले आफ्नो प्राथमिकताको निर्धारण सही वृत्ति विकास गर्थ्यो। त्यो ह्युमन रिसोर्स प्लानिङ नै नभएर जनशक्ति व्यवस्थापन सम्बन्धी प्रावधानै नभएको कारण सो हुन सकेको छैन। एउटा यो विषय पनि रहेको छ। अर्को भनेको चाहिँ अर्को कमजोरी भनेको चाहिँ के पनि छ भन्दाखेरि निजामती कर्मचारीहरू पनि अधिकार खोज्ने, काम नगर्ने, वृत्ति विकासमा रमाउने, व्यवसायिकतामा रमाउने तर काम गर्न लजाउने प्रक्रिया बढ्यो। यो पनि एउटा खतरनाक छ। काममा हो नि, मैले अघि नै भने मेरो पहिचान नै काम हो। जति म लोकल लेभलमा बसेर मैले आज कतिवटा सही गर्ने, कति गर्ने 500 भन्दा बढी सही गरेँ होला, त्यो थाहा हुँदैन। जो पब्लिकले बिहानदेखि मैले कति सर्भिस दिएँ, कति दिएँ यस्तो अब धेरै मानिसहरू काठमाडौँ केन्द्रित भए, उपत्यका केन्द्रित भए, सहर केन्द्रित भए, दुर्गमको सेवा कमजोर भयो, कर्मचारीप्रति हेर्ने दृष्टिकोण नागरिकको नेगेटिभ भयो, पैसा नखाइकन काम गर्दैनन् भन्ने मानसिकता वृद्धि हुँदै गयो होला। अब विभिन्न स्वरूप हुन सक्छन्, तर के ल्यायो भन्दा यसले आफ्नो पदीय गरिमा र ब्युरोक्रेसीको छविलाई पनि उच्च बनाउन नसक्नु, यो पनि आफ्नो एउटा कमजोरीको रूपमा रहेको छ। अर्को भनेको
कर्मचारीहरू सधैँभरि चेन्ज रेसिस्ट हुन्छन् अरे। चेन्ज रेसिस्ट भनेको नयाँ कुरातिर नलाग्ने, यस्तै गरी गरेछ चलिराखेकै छ भन्ने खालको। न्यू इनोभेटिभनेस, कम्प्युटराइज सिस्टम, फास्ट सर्भिस जस्ता कुराहरू अलिक कम छ। यसले पनि सेवालाई कमजोर बनाएको देखिन्छ पनि भन्ने गरिन्छ। सूचना लुकाउने पद्धति छ। 1 मिनेट है साथी। के भएको मेरो मात्रै हो र आवाज नसुनेको? होइन त सरको फोन आएर हो। सरको फोन आएर त्यही भएर म्युटमा हुनुहुन्छ। फोनमा कुरा गर्नुहुँदैछ। एकछिन वेट गर्नुहोस् है। पानी पर्दैछ भाग्ने तयारी गरौँ भनेर फोन आयो कि के हो त भाइ? त्यस्तो नि त अब सर हाकिम साहब हुनुभएको रहेछ, यति बेला स्थानीय तहको बजेट ल्याउनु पर्ने चापाचाप छ, त्यसकै सरसल्लाह हुन सक्छ क्या मेरो अनुमानमा चाहिँ। बजेट ल्याउने भयो मागौँ है सबैले अलिअलि। सबभन्दा धेरै चाहिँ विजयलाई दिनु पर्यो। अनुमान गर्दै गरौँ है। मैले बाँड्दिउँला नि त। साथीहरू मैले यहाँ बजेट नीति तथा कार्यक्रम बनाउँदै भएको हुनाले अलिकति आज व्यस्त भएको जुन पाए ठ्याक्कै मैले पत्ता लगाइदिन्छु सर, साथीहरूलाई मैले त्यही भनेको थिएँ, मिलेछ हो। पर्सि बजेट तथा नीति तथा कार्यक्रम लिएर आउने छ 10 गते। विनियोजन ऐन, सरकार यो नगरपालिकाको योजना तथा कार्यक्रम सम्बन्धी नीति सम्बन्धी विनियोजन ऐन सम्बन्धी प्रावधान उल्लेख भइसकेको छ। अब समीक्षात्मक टिप्पणी राखेर पर्सि नगर सभा गर्नुपर्ने हुनाले कहिलेकाहीँ यसो फोन आउँछ, अन्यथा सर तपाईँ बसेको ठाउँमा चाहिँ पानीले विगत गरेको छैन? म गत वर्ष चाहिँ म पहिलाको पालिकामा एकचोटि डिजास्टर म्यानेजमेन्टको हाई रिस्कबाट आएको हो। त्यतिखेर चाहिँ 12 भन्ने नगरपालिकामा एकदम ठुलो पहिरो गएको थियो। त्यो लिदीदेखि लिएर यतापट्टि साइडमा पर्छ, त्यो त्यहाँ धेरै नगरपालिका अन्तर्गत पर्छ होइन र सर? अहिले चाहिँ परेन, मेलाम्ची चाहिँ अहिले हाम्रोमा होइन। घुमथाङ सर, घुमथाङ गाविस पहिला हो। तपाईँले भनेको घुमथाङ पहिला त्यही नगरपालिका म 12 अन्तर्गत थियो। म त्यतिखेर ती नै काम गर्थेँ। अनि त्यस पछाडि चाहिँ म यता सरुवा भएर आएपछि अहिले चाहिँ हाम्रो त्यस्तो ठुलो रिस्क छैन। अहिले चाहिँ यो सम्बन्धी सर अहिले तपाईँ मेलम्ची नगरपालिकामा हो सर? हजुर गत वर्ष तपाईँले भनेको घुमथाङमा थिएँ म। घुमथाङकै त्यहाँ 12 नगरपालिका भनेको थियो, त्यहाँ घुमथाङमा बसेर काम गरेँ। त्यसपछि यतापट्टि गाथी भन्नेमा काम गरेँ। त्यतिखेर धेरै ठाउँ ब्लक भएको थियो। त्यो जुरेको पहिरो भन्ने ठाउँमा म पहिला थिएँ। अहिले चाहिँ यता अर्कोमा सर भएर आएको छु। ल नि हो है। ल म अगाडि बढेँ। यसरी विभिन्न स्वरूपबाट हेर्दा निजामती सेवाभित्र पनि केही ब्यारियरहरू छन्। इनोभेटिभनेस कमजोर हुनु, दण्ड पुरस्कारको सही व्यवस्थापन हुन नसक्नु, कार्य विवरण लागू गरिकन चेन्ज ल्याउन नसकिनु, होइन, ह्युमन रिसोर्स प्लानिङ बन्न नसक्नु, आफ्नै अधिकार खोज्ने काम नगर्ने प्रवृत्ति बढ्दै जानु, प्रेडिक्टेबल करियर पाथ बन्न नसक्नु, मोटिभेसन र मोरलहरू कमजोर हुँदै जानु, होइन। लोकसेवा आयोग
ले चाहिँ सूचना हेर्यो, आधुनिकीकरण बन्न सकेन, निष्पक्ष भयो, निष्पक्ष छ, पवित्र संस्था निष्पक्ष हो, त्यसले सूचना हेर्यो, क्षमता क्यापासिटी हेर्न नसक्नु, अनि अहिले समायोजन भएर गएका कर्मचारीहरूको आफ्नो भविष्य के हो भन्ने कुरा थाहा नपाउनु, केही अन्यलग्रस्त विषयहरू छन् जसले निजामती सेवालाई अहिले कमजोर बनाएको छ। अब के गर्ने त भन्दा अब गर्नुपर्ने विषय भनेको चाहिँ पहिला निजामती सेवा र सरकारी सेवा सम्बन्धी संघीय निजामती सेवा र प्रदेश निजामती सम्बन्धी कानुन ल्याउनु पर्यो। पहिला हाम्रो अहिले यतिखेर सबभन्दा इम्पोर्टेन्ट भनेको कानुनको व्यवस्था के छ, कानुनी प्रावधानहरू सबभन्दा बढी यो चाहिएको छ। त्यो संघीय निजामती सेवा आएपछि सोही अनुरूपको प्रदेश निजामती सेवा र प्रदेश निजामती सेवाले चाहिँ स्थानीय कर्मचारी सेवा बनाउँछ, यसले उसको बाटो खुला गरिदिन्छ, प्रेडिक्टेबल करियर बनाइदिन्छ। अहिलेको हाम्रो सबभन्दा इम्पोर्टेन्ट विषय यो बनेको छ समायोजन गर्न। अब परीक्षा प्रणालीमा पनि आधुनिकीकरण गर्नुपर्छ भन्ने माग छ, सो हुनु नै पर्छ हैन। अरू देशहरूमा पनि यो के पनि भन्छ भने एप्टिट्युड टेस्ट गर्नुपर्छ भन्छ। एप्टिट्युड भनेको तपाईँ अहिले नयाँ छ, तपाईँहरूको व्यवहारको टेस्ट गर्नुपर्छ, हामीले कस्तो किसिमको व्यवहारको मान्छे छ भनेर हेर्न सकिन्छ भन्छ कि। कोही मान्छेहरू चाहिँ एक्स्ट्रोभर्टिजम हुन्छ, एक्स्ट्रोभर्टिजम भएको मान्छेलाई जनतासँग काम लगाइदिनुपर्छ। एक्स्ट्रोभर्टिजमले बोल्न सक्छ, उसले आफ्नो कुरा भन्न सक्छ, अनि उसबाट जनतासँग समन्वय कायम गरेर काम गर्न सक्छ एक्स्ट्रोभर्टिजम भएको। इन्ट्रोभर्टिजम भएको मानिसहरूलाई चाहिँ कहाँ राखिदिनु पर्छ, गृह मन्त्रालयको सूचना के भन्छ यो हातहतियार कक्षमा राख्नुपर्छ, लोकसेवा आयोगमा पठाउनुहुन्छ, उसले कुरा काहीँ पनि नखोलोस् है। सरकारको अथवा अफिसको प्रकृति र नेचर अनुसार कामको जिम्मेवारी फरक हुनुपर्छ ताकि उसले जिम्मेवारी पनि वहन गर्न सकोस् पनि भनिन्छ। अघि मैले फेरि बताएको थिएँ, निजामती सेवाले दिने सेवाको बारेमा एउटा प्रष्ट पारदर्शी विषयहरू उल्लेख गरिनुपर्छ। यो सेवा दिन्छ, यो सेवा दिन यस्ता यस्ता डकुमेन्ट चाहिन्छ, हामी जनताका साधक हौँ, बाधक होइन भन्ने कुरा प्रमाणित गरेर देखाउन सक्नुपर्छ। हामी तपाईँहरूको काम गर्छौँ, अब कागजपत्र लिए भने त्यो रिसाउँछ, कागजपत्र नलिए आफू भुक्तानी दिन सकिँदैन, योजना सम्झौता गर्न सकिँदैन, जिम्मेवारी पुरा गर्न सकिँदैन। तपाईँ नेपाली हो भन्ने कसरी थाहा भन्दा नागरिकताको प्रमाणपत्र हो, यस्तो कागजपत्र नभइकन केही बोल्न सकिँदैन। त्यसकारणले हामीले साधकको रूपमा प्रमाणित गर्नको लागि वेल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू, वेल डकुमेन्टेसन सिस्टमहरू, रेकर्डको व्यवस्थित प्रणालीको विकास गर्दै जाने जस्ता कुराहरू हेर्यो भने पनि यसले निजामती सेवामा केही प्लस पोइन्टहरू ल्याउँछन्, आधुनिकीतर्फ बढ्दै जान्छन्, नयाँ प्रविधिको प्रयोग बढ्दै जान्छ है। अनि अर्को कर्मचारीहरूको मनोवृत्तिमा मुस्कान सहितको सेवा दिन सक्नुपर्ने हुन्छ भनिन्छ। के भनिन्छ भने राजनीतिहरूको मुख ठुलो हुन्छ, मन सानो हुन्छ। कर्मचारीको मुख सानो हुन्छ, मन ठुलो हुन्छ भन्छ के है। यो सानो मुखले मिठो बोल्नुपर्छ भन्छ कि एउटा। किन त्यो भनेको भने राजनीतिकहरूसँग मुख ठुलो हुन्छ, उनीहरूले निर्णय गर्न पाउँछन्, मन सानो हुन्छ, आफ्नो कार्यकर्ता मात्रै हेर्छन्। कर्मचारीहरूको मन ठुलो हुन्छ, सबैलाई बराबर हेर्छन् हैन, तर मुख चाहिँ सानो, उनीहरूले निर्णय गर्न सक्दैनन्। हाम्रो काम भनेको यो सानो मुखले मिठो बोलिदिने, के छ कसो छ भनिदिने एउटा राम्रो व्यवस्थित हुनुपर्छ। यसलाई चाहिँ भनिन्छ सेवाग्राही मैत्री व्यवहार भन्छ हैन। सेवाग्राही मैत्री व्यवहार, मुस्कान सहितको सेवा हैन। त्यसपछि अनि आएर चाहिँ उसको कुराहरू पनि सुनिदिने, गुनासो व्यवस्थापन जस्ता प्रणालीमा सुधार गर्दै गयो भने पनि यसले निजामती सेवाको गरिमा बढाउँछ भन्ने भनिन्छ र हो पनि हैन। अर्कोमा चाहिँ प्रेडिक्टेबल करियर पाथ हेर्नु पर्यो। मैले अघि नै भने त्यसको लागि कानुनी प्रावधानहरू, संरचनागत व्यवस्था, त्यसको लागि वृत्ति विकासको सुनिश्चितता, पैसाको व्यवस्थापन गरिदिनुपर्छ हैन। तपाईँ यहाँ जानुभयो भने यो प्लान पाउनुहुन्छ, यो प्लान पाउनु, यो पढ्नुभयो भने तपाईँको भविष्य यो छ भन्ने कुरा प्रेडिक्टेबल करियर पाथहरू हुनुपर्छ। जस्तो उदाहरणले भारतमा राम्रो छ ब्युरोक्रेसी, भारतको ब्युरोक्रेसीलाई राम्रो भारत आफैले बनाएको होइन, ब्रिटिसहरूले बनाइदिएको थियो हैन। ब्रिटिसहरूले बनाइदिएको, ब्रिटिसको ब्युरोक्रेसी स्ट्रङ छ, सबभन्दा स्ट्रङ ब्युरोक्रेसी मैले अघि भने सिङ्गापुरको ब्युरोक्रेसी स्ट्रङ छ, राम्रो मानिन्छ। भारतको पनि स्ट्रङ छ ब्युरोक्रेसीहरू।
है, तर नेपालको ब्युरोक्रेसीमा बढी पोलिटिक्स घुसेकै कारणले गर्दा कमजोर भएको छ। त्यस कारणले हामीले चाहिँ यो सूचना पद्धति, करियर पाथ, वृत्ति विकास, अधिकार खोज्ने मात्र नभई दायित्व पुरा गर्ने, नागरिकसँग नजिक भएर काम गर्ने, नागरिकको सुख दुःखमा काम गर्ने जस्ता विषयहरू बनाउनको लागि जवाफदेही उत्तरदायी प्रणालीको पनि विकास गर्दै गयौँ भनेदेखि यसले हुन सक्छ। आइसिटी मैत्री बनाउनुपर्छ, टेक्नोलोजी फ्रेन्डली बनाइदिँदै इनोभेटिभनेस ल्याउनुपर्छ भन्ने गरिन्छ। ओके, अब निजामती सेवामा केही आरोप पनि लाग्ने गरेको छ। निजामती सेवामा हामीलाई लागेका केही आरोपहरू छन्। कस्तो आरोपहरू लागेको छन् भन्नुहुन्छ भनेदेखि यो निजामती सेवा अलि भद्दा स्वरूपको भयो अरे, काम नगर्ने काम चोर खालको भयो भनिन्छ हैन। जतिखेर पनि सेवा सुविधा मात्रै माग्ने खालको भयो अरे निजामती सेवा। यसलाई चाहिँ अलिकति यो आरोप लागेको छ। निजामती सेवामा लागेका आरोपहरू हुन्। अलि यिनीहरू बढी सेवा सुविधा खोज्यो, जिम्मेवारी कम पुरा गर्यो भन्ने आरोप छ। र आर्थिक दृष्टिकोणले यिनीहरू के भए, बढी लुब्ध भए हैन, बढी लुब्ध भइराखेका छन्। बोजिलो भयो अरे सेवा, धेरै बोजिलो भइराखेको छ निजामती सेवा भन्ने गरिन्छ। यो बोजिलो खालको सेवा बन्यो। अलि हामीले चुस्त दुरुस्त प्रभावकारी व्यवस्थित बनाउन सकिएन एउटा आर्थिक दृष्टिकोणले। सामाजिक दृष्टिकोणले पनि कस्तो छ अरे भन्दाखेरि बोजिलो, सङ्गठनात्मक दृष्टिकोणले भद्दा छ हैन, निर्णय गर्न पनि लामो समय लाग्ने भद्दा स्वरूपको छ हैन, अनियन्त्रित छ। सेवाको दृष्टिकोणले हाकिममुखी छ, हाकिमले जे भने त्यही हुनुपर्छ हैन। अहिले त्यो निजामती सेवाको एउटा राम्रो पक्ष पनि हो, हाकिममुखी हुनुपर्छ, किनकि उसले भनेको कुरा मानेन भने। अझ निजामती सेवामा त त्यति छैन। सबभन्दा बढी हाकिममुखी भएको चाहिँ कहाँ हो, सेनामा छ। सेनामा त हाकिमले जे भन्यो द्याट्स फाइन, फिनिस्ड, उसको माथिल्लो बोसले भनेको कुरा सिद्धियो। त्यहाँ यसो हुँदैन, हुन्छ तल माथि, म आज भ्याउँदिनँ, मलाई सन्चो भएन भन्न पाउँदैन त्यहाँ त। त्यसपछि सशस्त्र प्रहरीमा पनि त्यही छ, प्रहरीमा पनि त्यही छ हैन। तर निजामती सेवामा पनि छ, त्यति विधि छैन, ठिक्क खालको छ। यसरी निजामती सेवामा हाकिम दृष्टिकोण परिवर्तन गर्न नचाहने, अलि जड सूत्रवादी भन्छ कि आफूलाई, म के छु द्याट्स फाइन, किन परिवर्तन हुनु पर्यो भन्ने खालको जड सूत्रवादी। निर्णयमा निरङ्कुश छ, उसले निर्णय गरिसकेपछि यो हो भनेपछि द्याट्स फाइन। किनकि राज्यको एउटा कोहेर्सिभ नेचर भन्ने सुन्नु भएको छैन तपाईँहरूले। कोहेर्सिभ नेचर हुन्छ। त्यो कोहेर्सिभ नेचर भनेको चाहिँ कस्तो भने बन्दुक हान्न पाउने व्यवस्था हुन्छ क्या राज्यसँग हैन। तर बन्दुक कस्तोसँग मिलाएको हुन्छ भन्नुहुन्छ भनेदेखि जसले बन्दुक हान्न पाउँछ उसँग बन्दुक हुँदैन, जसले हान्छ उसँग अधिकार हुँदैन, यसरी मिलाएको हुन्छ बन्दुकलाई। सिडिओसँग बन्दुक हान्न अधिकार छ, सिडिओ साहबसँग बन्दुक छैन। पुलिससँग बन्दुक छ तर उसले सिडिओको आदेश बिना बन्दुक हान्न पाइँदैन। हेर्नुहोस् त कसरी ब्यालेन्स मिलाएको छ, न त जथाभावी पड्किहाल्छ हैन। त्यस कारणले कुन परिस्थिति, कुन कन्डिसन छ, कस्तोमा बन्दुक हिर्काउने, कस्तोमा असुर ग्यास थुन्ने यो छ। अलिकति निरङ्कुशपना पनि हुन्छ सरकारले। ल हेर्नुहोस् त अहिले कोभिडमा लकडाउन सिद्धियो, किन राजनीतिक दलले चाहिँ 2 दिन बन्द गर्यो भने कति आरोप आउँछ नि। सरकारले के गर्छ, लकडाउन गर्यो, त्यहाँ पब्लिक खान पायो कि पाएन, यो निरङ्कुश टाइपको हुन्छ है। यसको निर्णयहरू पनि कहिलेकाहीँ सामाजिक दृष्टिकोणले मपाईवाद पनि छ निजामती कर्मचारीहरूमा। मपाईवाद भने कस्तो, जस्तो हेरौँ न, लोकसेवा पास भएपछि अलि अहमवादी हुन्छ पनि भन्ने आरोप छ। म जस्तो जान्ने सुन्ने कोही छैन, मैले लोकसेवा पास गरेको हो, मैले थाहै जागिर खाएको छु र मैले भनेपछि हुन्छ भन्ने अलिकति मपाईवाद छ भने प्रक्रियामा अलि बढी प्रक्रियामुखी छन्, रेड टेपिजम भन्छ त्यसलाई, अलि प्रक्रियामुखी खालको छ। यसरी निजामती सेवामा यस्ता आरोपहरू पनि वर्तमान समयमा नलागेका होइनन्। अब म अलिकति तपाईहरुसँग प्रदेश र स्थानीय, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको बारेमा अलिकति छलफल गर्दै जानेछु। अब यो विषयमा लागे है म। र अब आएको के छ त हेरौँ। निजामती सेवामा लागेका केही विषयवस्तु हुन् जुन प्रदेश अहिले हाम्रो जुन समायोजन भएर आएका कर्मचारीहरू छन्
प्रदेश अहिले तपाईहरुको लागि बढी प्रश्नको विषय बनेको छ। यो मैले यतिखेरसम्म संघीय निजामती सेवाको बारेमा कुरा गरेँ। अब प्रदेश र स्थानीय सेवाको बारेमा अलिकति बताउँछु। यसको धेरै कुरा छैन किनकि कानुनमा नभएको कुरा मैले बताउने कुरा आउँदैन। म अलिकति सैद्धान्तिक धारबाट र अलिकति हाम्रो कानुनी धारबाट बोल्छु है। नम्बर 1 मा छ प्रदेश र स्थानीय सेवाहरूमा कस्तो छ त नेपालको संविधानको धारा 285 बमोजिम नेपाल सरकारले संघीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा गठन गर्न पाउने अधिकार छ र विगतमा केन्द्रीय रूपमा रहेका निजामती सेवाका कर्मचारीहरूलाई समायोजन सम्बन्धी ऐन 2075 बमोजिम संविधानको धारा 302 मा टेकेर सरकारले सेवा गठन सम्बन्धी प्रावधानमा उल्लेख गरी कर्मचारीहरूको समायोजन गर्यो। प्रदेशमा गर्यो, संघीयमा गर्यो, प्रदेशमा गर्यो र स्थानीय सेवामा गर्यो। अब यसरी समायोजन गर्यो, तिनीहरू चाहिँ अलि अन्यायमा परेका छन् भन्ने पनि गरिन्छ ती कर्मचारीहरू, किनकि उनीहरूको वृत्ति विकासमा दायरा फराकिलो थियो, खुम्च्याएर ल्याइयो भन्ने आरोप पनि छन्। अब यो समायोजन सम्बन्धी ऐन 2074 भने है, समायोजन सम्बन्धी ऐन 2074 मा भएका प्रावधान अनुसार स्थानीय र संघीय सेवाबाट प्रदेश र स्थानीयमा समायोजन भन्दै गएका छन्। तर अहिलेको समयमा जुन संविधानको धारा 302 बमोजिम छन्, वर्तमान समयमा केही अन्योलता पनि सिर्जना भएको छ। त्यो अन्योलताका सिर्जना भनेको कस्तो हो भनेदेखि, अब यसलाई मैले कानुनी प्रावधान भने संविधानको धारा 285, 302, संविधानको धारा 285, 302 अर्को कुरा र समायोजन सम्बन्धी ऐन 2074 यो चाहिँ अहिले मूलतः कानुनी प्रावधानहरू हुन् जसको बेसमा आधारमा रहेर, जसको आधारलाई टेकेर नेपाल राज्यको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रयत्न गरेको छ। यो नेपाल सरकारको निजामती कर्मचारी भनेको नेपाल सरकारका बाहु हुन्, हात हुन्, ब्रेन पोलिटिक्स हो, ह्यान्ड निजामती कर्मचारी हुन्। ह्यान्डले जबसम्म ब्रेन मात्रै चलेर नै हुँदैन, हात चल्नु पर्यो, हातले मात्रै देखाएर हुँदैन, ब्रेनले सही दृष्टिकोण राख्नु पर्यो। यसरी व्यवस्था गरिएको छ। तर यहाँ केही कन्फ्युजनहरू पनि सिर्जना नभएका होइनन्। नम्बर 1 मा अहिलेको मूलभूत विषय योग्यता प्रणालीको संरक्षण गर्दै विविधताको व्यवस्थापन गर्न सक्छ कि सक्दैन, अहिले मूलभूत विषय। योग्यता प्रणाली पनि पुऱ्याउनु पर्छ, मेरिट बेसमा ल्याउनु पर्छ। तर मेरिट भन्दैमा पनि हुँदैन, के पनि हुनु पर्यो, विविधताको व्यवस्थापन गर्नुपर्छ। त्यो भने कस्तो भनेको महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र जस्ता लक्षित समूहहरूलाई निजामती सेवाभित्र भित्र्याई यो साझा फुलबारीको रूपमा विकास गर्नु अहिलेको मूलभूत विषय बनेको छ। यसको मिनिङ फेरि मेरिट सिस्टम चाहिँ अफ हुनु हुँदैन। मेरिटले नै हो निजामती सेवालाई डोर्याएको, योग्यता प्रणाली नै हो मेरिट सिस्टम ल्याउने हो। जो योग्य छ उसले शासन गर्नुपर्छ भन्ने मान्यता हो। योग्य व्यक्तिले शासन गर्यो भने, योग्य व्यक्तिले राज्यको सेवा दियो भने, योग्य व्यक्ति भनेको नै दौडमा फर्स्ट हुने मान्छेले नै पुरस्कार पाउनुपर्छ, उसले शासन गर्न पाउनुपर्छ भन्ने मान्यता हो। यो जहाँ पनि लागू हुन्छ। फेरि राजनीतिमा पनि बढी भोट ल्याउनु भनेको बढी योग्यता हुनु हो। कर्मचारीमा पनि के हो, बढी लेख्न पाउनु अथवा फर्स्ट आउनु भनेको त्यो नै योग्यता प्रणाली हो, होइन त? त्यसै गरी आएर अर्को चाहिँ कहाँ हो,
शिक्षकहरूमा पनि जो बढी राम्रो लेखेको छ, जसले राम्रो प्रावधान गर्छ उ नै फर्स्ट आउनुपर्छ भन्ने हाम्रो त्यो मेरिट सिस्टम हामी जन्मिँदै मेरिट लिएर आयो नि। तपाईँ हामी मेरिटमा जन्मिया होइन, सबैजना मेरिटमा जन्मिया हो। हेर्नुहोस् त त्यो शुक्रकिट महिला र पुरुषको चाहिँ सम्बन्धबाट हजारौं सेलबाट तपाईँ किन सेलेक्सन हुनु? द्याट इज अ मेरिट। त्यतिकै आएको होइन नि, हजारौं सेल थियो नि त, किन तपाईँ जन्मिनु हो? यु आर द मेरिट। तपाईँ प्रतिस्पर्धामा जितेर जन्मेको हो। अब त्यसपछि इन्भाइरोमेन्टमा जित्नु भएको छ, बाँच्नु भएको छ भनेको हरेक ठाउँमा मेरिट लागू हुन्छ। जहाँसुकै मेरिट बिना बाँच्न सक्दैन अहिले है, भनेको हरेक पाइलामा मेरिट सिस्टम छ। एनिवे त्यतातिर मैले अलिकति दार्शनिक कुरा गरेँ म तपाईँलाई। अब म खालि यो सेवाभित्र आउँछु भनेको निजामती सेवामा पनि योग्यता प्रणालीको संरक्षण गर्दै बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक रूपमा रहेको विविधतायुक्त समाजलाई निजामती सेवामा सबैको साझा अनुहार देखियोस् भनेर अहिले आरक्षण र विविधताको व्यवस्थापन राखेको छ। सो कुरालाई पनि फ्रुटफुल बनाउँदै अगाडि बढ्नुपर्ने देखिन्छ। एक कुराहरू। अब दोस्रो कुरा चाहिँ संघीय निजामती सेवा र प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको खाका तयार पारी ह्युमन रिसोर्स प्लानिङ गर्नुपर्छ, मानव विकास गर्नुपर्छ। त्यो रिसोर्सको प्लान, ह्युमन रिसोर्स प्लानिङ गर्नुपर्छ। यसको उदाहरणको लागि अब हामीलाई धेरै जर्नलिस्ट हामी जस्ता कर्मचारी धेरै चाहिँदैन, हामीलाई बढी प्राविधिक लेयरको कर्मचारी चाहिन्छ। जस्तो टनल खन्ने विज्ञहरू चाहिएको छ हामीलाई अहिले, टनल खन्ने होइन, त्यो यो के भन्छ पुल बनाउने मान्छेहरू चाहियो, पूर्वाधारका मान्छेहरू चाहियो, हो कि होइन? हेर्नुहोस् त अब हामीलाई त्यो खानी बनाएर हाम्रो सुन कहाँ छ पत्ता लाउने जनशक्ति चाहिएको छ। हेर्नुहोस् त अनि त्यो नयाँ खानी पत्ता लगाएर त्यो खानीबाट उत्खनन गरेर कस्तो पद्धति अनाएर रिफाइन गरेर चाहिँ राष्ट्रको विकास गर्ने जनशक्ति चाहिएको छ। अब निजामती सेवा अब प्रदेशमा गएर, स्थानीयमा गएर, सङ्घमा गएर पनि यही स्वरूपको होइन। अलि इनोभेटिभनेस, क्रिएटिभनेस, डेभलपमेन्ट ओरिएन्टेड, पब्लिकको ट्रस्ट वर्दी यस्ता भएका कर्मचारीहरू चाहिँ अब चाहिन्छ, ताकि नागरिकसँगै रमाउने, जनतासँगै खाने, जनतासँगै रमाउने, जनताको सुख दुःखमा साथ दिने, आँसु पुस्ने खालका कर्मचारीहरू चाहिएको छ। हेर्नुहोस् त अब हेर्नु, अघि तपाईँले मलाई सोधिहाल्नुभयो मेलाम्चीमा अब के चाहियो? अब राजनीतिक नेतृत्व गर्दा भाषण गर्ने हो त्यहाँ। ल अब तपाईँहरूको राम्रो हुन्छ भने भोलि त्यो खानपान, झुलभित्र सुत्ने, उसलाई अहिले एन्टिजेन किटबाट पोजिटिभ आयो कि नेगेटिभ आयो, खानेपानीको, झाडा पखालाको के भइराखेको छ, त्यसपछि उसलाई बाथरुम छ कि छैन, स्विच बत्ती आयो कि आएन, टेलिफोनको व्यवस्था के छ होइन, त्यसपछि टहरा बनाइदिने कसले गर्ने? यो कुरा सबै कर्मचारीले गर्नुपर्छ। हेर्नुहोस् त्यही हो नि, कर्मचारी भनेको त्यहाँ इलेक्टेड मेम्बरले होइन, सेलेक्टेड मेम्बरले गर्ने हो। हेर्नुहोस् त त्यहाँको फसेको मान्छेलाई निकाल्ने, त्यही हो कर्मचारी तन्त्रहरू भएका। त्यस्ता मान्छेहरूको व्यवस्थापन गर्ने जिम्मेवारी समेत राष्ट्रले लिइराखेको हुन्छ, त्यो जरुरी पनि छ। ओके, अब त्यस्तो खालको जनशक्ति चाहियो है, मैले यहाँ बताइरहेको छु। अर्को तलब नघट्ने सुनिश्चितता चाहियो, तलब नघट्ने, सेवाको सुरक्षा हुने, र म स्थानीयमा गएर प्रदेशमा गएर काम गरेँ भने भोलि मलाई राज्यले भ्यालु दिन्छ, रिकग्निजम गर्छ, तिमीले तल्लो नागरिकको घरमा बसेर काम गरेका छौ, तिमीले यो राम्रो गर्यौ भनेर भन्न सक्ने प्रावधान अबको स्थानीय प्रदेश र स्थानीय सरकारमा पनि चाहिएको छ। सरुवा बढुवा सम्बन्धी विश्वव्यापी बेस्ट प्र्याक्टिसलाई हामीले अवलम्बन गर्नु परेको छ। कस्तो छ? जस्तो भारतमा कस्तो प्रावधान छ, चीनमा कस्तो प्रावधान छ, जापानमा कस्तो प्रावधान छ, हाम्रो छिमेकी राष्ट्रमा राम्रा कुराहरू छन्, त्यो हाम्रो बेस्ट प्र्याक्टिसको रूपमा। उदाहरणको लागि भुटान हामी जति कस्तो नराम्रो भन्छौँ नि, भुटानमा कस्ता राम्रा प्र्याक्टिस छन्। त्यहाँ ह्युमन रिसोर्स प्लानिङ छ, कर्मचारीलाई विदेश पढ्न पठाइन्छ, अनि पठाएर तिमीले आएर पछि काम गर्नुपर्छ, फलान ठाउँमा काम गर्ने भनेर हौसलित गरिन्छ। भुटानमा पनि, थाइल्यान्डमा पनि त्यस्तै राम्रो प्रावधानहरू छन्। त्यहाँ मेरिट सिस्टमको आधार तिमी विदेशमा जाऊ, पढ, अध्ययन गरेर आएर देशको सेवा गर भनेर पठाइन्छ
हैन विभिन्न ठाउँमा विभिन्न स्वरूपका प्रावधानहरूले गएको छ। अब हामीलाई चाहिने भनेको चाहिँ यस्ता अभ्यासहरूको आधारमा प्रदेश र स्थानीय सेवाको गठन गर्नुपर्ने व्यवस्था रहेको छ। पदपूर्ति सम्बन्धी व्यवस्थामा मैले अघि भने के गर प्रदेश र स्थानीयमा बढी समावेशीकरणको र सङ्घीय निजामती सेवामा चाहिँ बढी मेरिट सिस्टमका त्यहाँ चाहिँ आरक्षण नदिने भन्छु म चाहिँ। किन प्रदेश र स्थानीयमा आरक्षण दिने उनीहरूलाई भित्र्याउने, सङ्घीय निजामती सेवामा तिमी अब आफै प्रतिस्पर्धामा जाऊ भनेर छोडिदिने, सधैँभरि आरक्षण दिएर काम गर्न सक्दैन। त्यसकारणले त्यस्तो प्रावधान ल्याउँदै अगाडि बढ्नुपर्ने देखिन्छ ताकि समावेशीकरणको मर्म पनि नमरोस्, योग्यता प्रणालीको मर्म पनि नमरोस्। यो दुवै पक्षको समायोजन भएर हिँड्नुपर्ने अवस्था देखिन्छ। अर्को छुट्टा छुट्टै कानुन बनाउनु पर्ने प्रावधान भोलि भविष्यमा देखिन्छ। अर्को व्यावसायिकता, नैतिकता, पारदर्शिता, मितव्ययी, विकासमुखी, उत्तरदायी निजामती सेवा चाहिएको छ। अब प्रदेश र स्थानीय र सङ्घीयमा एकदम विकासमुखी हुनु पर्यो, नागरिक मैत्री हुनु पर्यो, मितव्ययी बन्नु पर्यो, पारदर्शी नैतिकवान कर्मचारीहरूको अथवा सेवाको जरुरी छ भने राजनीतिबाट हस्तक्षेप मुक्त हुनुपर्छ। हरेक विषयमा राजनीति अति बढी नै भयो, राजनीतिक चर्चा, राजनीतिले अलि बढी गाज्यो भन्ने कुराहरू तपाईँले नि पटक पटक उठाइराख्नु भएको छ। यसलाई व्यवस्थित गर्दै जानुपर्छ। अनि सुशासन ऐन 2064 मा भएका प्रावधानहरूको कार्यान्वयनमा लगाउनुपर्छ। यस्तो गरी कार्यान्वयनमा अगाडि बढाउन सक्यो भने त्यसले पनि भविष्यमा निजामती सेवाको मार्गचित्र तयार गर्छ हैन। त्यसै गरी बेस्ट प्र्याक्टिसको अवलम्बन गर्ने, विश्वव्यापी रूपमा दिएका नवीनतम मूल्य मान्यतालाई प्रवर्धन गर्ने, त्यही अनुरूपको सेवा दिने, आइसिटी मैत्री बनाउने, यस्ता विषयहरूले पनि भविष्यमा निजामती सेवाको स्वरूपलाई थप व्यवस्थित बनाउँछ, सुदृढ बनाउँछ, नागरिकको विश्वासिलो पात्र बनाउँछ र यो सेवा मेरो पनि हो भन्ने भावनाको विकास गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। यो चाहिँ सैद्धान्तिक धार भए मैले प्रदेश र निजामती र स्थानीय कर्मचारीको दुईटा धारबाट बनाए मात्रै भने। एउटा धार भनेको कानुनीमा रूपमा रहेको प्रावधान, संविधानको धारा 285 अनि 302 बमोजिमको कानुनी प्रावधान, कर्मचारी समायोजन सम्बन्धी ऐन 2074 को व्यवस्था, त्यसै गरी आएर यी चाहिँ कानुनी प्रावधान भए। अनि भविष्यमा कस्तो हुनुपर्छ भन्दा प्रतिस्पर्धी, व्यवसायिक, क्षमतावान, योग्यता प्रणालीबाट सुसूचित हैन, विविधताको व्यवस्थापन गर्न सक्ने, नागरिकको सुख दुःखमा साथ दिने, सङ्घीय निजामती सेवाको प्रावधान व्यवस्थित गरेको, ह्युमन रिसोर्स प्लानिङको प्रावधान भएका, तलब नघट्ने र सेवाको गुणस्तरीयताको सुनिश्चित गर्न सक्ने, सरुवा बढुवा सम्बन्धी प्रावधानको व्यवस्थित बनाइएको, राजनीतिक दल र त्यसको हस्तक्षेपबाट अन्त्य गरिएको, पारदर्शी, व्यवसायिक, नैतिक मूल्य मान्यता, विकासमुखी र उत्तरदायी सेवा बन्न सक्ने, सेवा प्रवाहमा जनताको स्वामित्व हुने गरीको व्यवस्थित गर्ने, नवीनतम टेक्नोलोजीहरूको प्रयोग मार्फत सेवालाई छिटो छरितो व्यवस्थित बनाउने, माथि हाकिममुखी भन्दा पनि जनतामुखी पनि जवाफदेहिताको प्रावधान रहन सक्ने, बढी काम गर्नेले बढी तलब खाने प्रावधान, कार्य सम्पादन मूल्याङ्कनमा आधारित पद्धति तलबको व्यवस्था गर्ने, मेरिट सिस्टमको सुनिश्चितता गरेर कार्य सम्पादनमा जोड दिने, काम गर्न कमजोर भएकालाई तालिम मार्फत प्रतिस्पर्धी बनाउने जस्ता कुराहरू समेटेर आगामी दिनमा यी सैद्धान्तिक धारबाट अगाडि बढी प्रदेश र स्थानीयको र सङ्घीयका निजामती कर्मचारीलाई पनि व्यवस्थित बनाउँदै आगामी दिनमा यसरी अगाडि बढाउन सके निजामती सेवाको गरिमा, महिमा, मर्म, धर्म पनि पुरा हुन सक्छ। लाई मैले कानुनी र सैद्धान्तिक धारबाट जोड दिए। ल साथीहरू, मैले ह्यान्डआउट पठाएको छु। अब तपाईहरुको हातमा पनि आइपुग्ला। मैले त धेरै डिटेलमा पनि लेखेको छु। अब तपाई र मेरो भेटघाट भयो, खुसी पनि लाग्यो। मैले अस्ति पनि भनेको थिएँ सबैजना निजामती सेवामा आउनु होला, पछि सँगै बसेर काम पनि गर्नुपर्छ। अरु कुरा केही छ भने सोध्नुस्। ठीक छ सर, अब बुझिहाल्दैछ सरले यसो भन्नुभएको अहिले कुरा। सर एकचोटि भन्दिनु न, अघि भर्खर भन्नुभएको।
के भने मैले अघि धेरै भने एकचोटि भनिदिनु न, थोरै बुझेन के निजामती सेवाको स्वरूप। हजुर ल मैले भने प्रदेश र स्थानीय सहित संघीय निजामती सेवामा रहेका अहिले अन्योलता सहितको कानुनी व्यवस्थामा हेर्दा संविधानको धारा 285, 302 बमोजिम संवैधानिक व्यवस्था, निजामती सेवा कर्मचारी समायोजन सम्बन्धी ऐनमा भएको प्रावधान अनुसार संघीय कर्मचारीलाई अथवा केन्द्रीकृत रूपमा रहेका कर्मचारीलाई प्रदेश र स्थानीयमा सङ्घमा समायोजन गरिराखेको छ। यी कानुनी व्यवस्थाहरू भए अब निजामती सेवाले नै राज्यको बाहु भएर हात भएर काम गर्ने हुनाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनलाई संस्थागत गर्दै अगाडि बढ्नको लागि आगामी दिनमा निजामती सेवा सम्बन्धी स्पष्ट कानुनको प्रावधान राखी योग्यता प्रणाली मेरिट सिस्टमको संरक्षण गर्ने र विविधताको व्यवस्थापनलाई पनि जोड दिने, सङ्घमा ओपन सिस्टम र योग्यता प्रणाली खुल्लाबाट प्रदेश र स्थानीयमा विविधताको व्यवस्थापन गरी समायोजन गरी आरक्षण योग्यता प्रणालीको व्यवस्थित गर्नुपर्छ। हामीले ह्युमन रिसोर्स प्लानिङ बनाई आगामी 10 वर्षको रणनीति खाका बनाउनुपर्छ। तलब नघट्ने सेवाको सुनिश्चितता व्यवसायिकताका प्रावधान अनुसार कार्यलाई निजामती सेवाको खाका बनाउनुपर्छ। सरुवा बढुवा सम्बन्धी प्रावधानलाई प्रेडिक्टेबल बनाई एकदम पूर्वानुमान योग्य बनाई अगाडि र तहगत र एकीकृत निजामती सेवाबाट सेवा प्रवाह गर्ने व्यवसायिकता, नैतिकता, मूल्य मान्यता, आदर्श व्यवहार जस्ता पक्षलाई जोड दिनुपर्छ। राजनीतिक हस्तक्षेपबाट मुक्त भई सेवा प्रवाहमा प्रभावकारिता नवीनतम मूल्य मान्यता अनुसार सेवा दिन सक्यो भने मात्र निजामती सेवाको मर्म, धर्म, गरिमा, भ्यालु र पब्लिकको ट्रस्ट कायम गर्न सकिन्छ। यो नै हाम्रो निजामती सेवाको गन्तव्य हो भन्यो। सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी निजामती सेवाको यसको अन्तिम लक्ष्य हो भन्न सकिन्छ। ओके, एनीबडी? ल तपाईहरु सबै निजामती सेवामा आउनु होला। मैले ह्यान्डआउट पठाएको छु, राम्रो पठाएको छु। मैले शंकर सरको मेलमा पठाएको छु है। शंकर सरले तपाईहरु व्यवस्था गर्नुहुन्छ। हाम्रा आयोजक साथीहरु कुन को आयोजक साथीहरु चाहिँ यहाँ? हाम्रो यता राजकुमार सर हुनुहुन्छ के तनौरी एप सर की हो कि? ल एनीवे अमृत सरहरु हो, अमृत राई सरहरु। ल हजुर एनेबेरी हामीले हो। ल ठिकै छ, एनीवे नो प्रब्लम। ल अब तपाईहरुले चाहिँ म चाहिँ तपाईहरुलाई चिन्दिन होला। तपाईहरुले चाहिँ कहीँ भेट्नु भने नि हेलो हाई गर्नु होला। म पनि हेलो हाई भन्ला। हजुर ओके सर। हजुरको के मेल आइडी र कन्ट्याक्ट नम्बर राखिदिनु न च्याट बक्समा। ए ल ल मेरो चाहिँ इमेल टिप्नुहोस् त एउटा PHA NIN P 894 894 हजुर @gmail.com। फनेन्द्र P 894 सर 894 @gmail.com। यही हो। तपाईहरु विल कीप इन टच, विल सी यू लेटर अन। ओके, थ्यांक यू भेरी मच। धन्यवाद सर, धन्यवाद। थ्यांक यू सर। वेलकम। हामीलाई के नाइस टाइम। धन्यवाद। ल ओके, थ्यांक यू। ओके, धन्यवाद, नमस्कार। ल साथीहरु अब ग्रुप बनाइहालौँ है। समीक्षाजीले बनाउने होला हैन? सबलाई एड गरेर मैले एड गर्दैछु कि मैले 2-3 जना चाहिँ भेटिन कि। हजुर ग्रुप बनिसकेको छ है। बनाएको छुइनँ मैले, रिक्वेस्ट सबैलाई पठाएको छु। तिमीले एड गर्नु भछ त नि मलाई फेरि यो कुन ग्रुपमा आयो फेरि एउटा? मैले त रिक्वेस्ट मात्र पठाएको छु, एड चाहिँ ग्रुप चाहिँ बनाइहालेको छुइनँ। म बनाउँछु ग्रुपमा नि। हजुर यहाँ मैले ककललाई भेटिन भने नि अझै कतिजनालाई त पठाउने बाँकी छ। यो सङ्गीता घले, सीता मगर, ककललाई पठाउने बाँकी छ कि म पठाउँछु अनि बनाउँछु। यो बिपिन औस्ती हो कि औस्ती भन्नेलाई मैले पठाउने चाहिँ पठाएँ है।
तर यस्तो गरौँ न समीक्षा ग्रुप बनाऊ अनि मसँग धेरै छन् यो विपिनहरु संगीताहरु सबै एड छन् कुरा सुनौ त सुन्नु न सबैलाई तपाईँले पठाउनु परेन हो सर पर्दैन ग्रुप मात्रै बनाऊ मलाई के चाहिँ तपाईँले गर्नुभयो भने मसँग फ्रेन्ड छ भने मैले यसलाई याद गर्न सकेँ नि त ए हुन्छ त्यसो म ग्रुप बनाउँछु नि त है मसँग त हस्बन्ड एड हुनुहुन्छ हेलो त्यो बिपिन अस्ति हो कि अस्ति भन्नलाई चाहिँ मैले रिक्वेस्ट ल, बस पठाएको थिएँ तर म छुट्टो कन्फ्युज साथीहरू भएँ त्यो मान्छे हो कि होइन भनेर सुनौ न एउटा कुरा के आज त आउँदै आउनु भने क्या खोइ मिस्टेक मान्छेलाई गयो कि जस्तो लागेको क्या मलाई चाहिँ अब मैले चिन्न चाहिँ चिन्दिनँ खोइ अब एकचोटि यो हजुरको एकछिन म प्रिपेड हो कि पोस्टपेड भयो हजुरको राम दाइले एउटा ग्रुप ग्यालेक्सी J7 Pro ल साथीहरू छुट्टो भयो त सबैलाई नमस्कार म चाहिँ लिभ भएँ अब म त अब धानको चामल भात पकाउँछ हस् नमस्कार चामलको चामलको सिउटो भात राम्रोसँग खानुलाई धानको भात साथीहरू सबै नमस्कार ए राजकुमार सर हेलो सर नोटहरू के आएको छ यसो पठा हुन्छ आज त आएन के रे सरले पठाउनु होला हरू त त्यही पहिल्यैको होला त्यही पनि पछि पठाइदिनु भनेर पठाइदिनु भएको अरू त ग्रुप च्याट आएन नि त हजुर बनाउनु भएन बनाउँदैछु नबिर्सिनु है बिर्सेको छैन यो ग्यालेक्सी J4 ल ग्यालेक्सी J4 लाई मेरै त्यो इमेल आइडी कै नाम छ है हजुर नाम के हो त इमेल आइडीमा कहाँ खोज्न जानु अब म ए विजय गोर्खाली यो यहाँ लोकसेवा तयारी भन्ने एउटा ग्रुप त बनाएको छ त कसले क्रिएट गरे हो त त्यो ग्रुपबाट लिभ हुनुपर्छ के हो लोकसेवाको त अर्कैको होला त्यो हैन लोकसेवा तयारी भन्ने यहाँ छुट्टै ग्रुप छ फेरि अरू कसैले बनाउनु भएको होला त्यो त त्यही ग्रुपमा एड गरे मेरोमा छ त होइन होला क्रिएट गर्नु पर्यो त छन त आउन त आथ्यो त्यसमा के भयो रामप्रसाद जी आवाज राम्रो छ आएन सुन्नु है म भनिदिन्छु मेरो फेसबुक नेम है मैले ग्रुप आवाज काटी काटी समीक्षा मिस हजुर हजुर ल म भनिदिन्छु टिप्नु त समीक्षा भने भयो भने मिस भन्नु पर्दैन नि त मलाई के मिस हो र हजुर लोकसेवा तयारीको एउटा ग्रुप बनिसकेको छ त्यसमा गएर मेम्बरहरूले एड गर्दै गए हुन्छ क्या बनिसकेको छ एउटा लोकसेवा तयारी भन्ने रामप्रसादजीले खोलिसक्नु भएको छ त्यसमा धेरैजना पनि एड भइसके छन् अब त्यसमै थपिँदै जाँदा हुन्छ होइन यो हामी ग्रुप बनायो भने हामी सहज हुन्छ कि हामी भित्रभित्रै गफहरू मैले गर्नलाई बनाइसकेँ अब आफ्नै ग्रुप बनाए हुन्छ मैले ग्रुप बनाइसकेँ है हजुर मसँग भएकोलाई म एड गर्छु है हजुरहरुसँग भएकोलाई हजुरहरु एड मलाई नि गर्नु बनाउनु भनिरहेको छु त अनि झन् बनाउँदैछु त हजुरले भन्नुभयो त विजय गोर्खाली BIJAY BIJAY GORKHALEE लास्टमा डबल ई डबल ई चाहिँ हो ओके हजुर स्पेस छैन बीचमा केही नि स्पेस त छ नि ए त पनि सानो माइनर कुरोलाई पनि अनि विजय गोर्खाली जोइन भयो क्या इमेल आइडीको चाहिँ त्यो भएर हो र मेरो सबै त्यही छ किन सर्च गर्नु